welcome to the All Mic podcast with me, Mr. Yuzu. And welcome back again. And thank you so much for the massive response. Sabले dinu bhakoma. And we are overwhelmed on our team, me and also my team. Nami response आएको छ from the audience. And thank you so much. Cannot thank you much. यसको लागि चाहिँ. And so welcome back to another episode of the All Mic. आज हामीसँग चाहिँ एकदमै I think one of the special guest हुनुहुन्छ. I think he is my closest friend भनौँ न फ्रम के अरे अब पिएमपिएल गएको इन्डियाको टाइममा हामी गएको थियौँ नि पिएमपिएल त्यतिखेरदेखि मेरो क्लोजेस्ट फ्रेन्ड हो होइन सो वी वेलकम यु नन अदर देन डेड आइजको लिडर डेड आइजको क्याप्टेन डेड आइजको ओनर होइन एल्बर्ट पाङमी के छ हालखबर दामी इन्ट्रो दियो बोल्छियोस् के छ हालखबर एकदम ठिक छ सबै ठिकठाक अनि कस्तो भयो त अब दिनहरू राम्रो मैले आई मिन सबैले देखिरहेको होला अब जसले फलो गर्नुभएको छैन इन्स्टाग्राममा के अरे डिडरसिफुलाई गरेर फलो गरिदिनु होला है गाइज होइन सो कस्तो चलिरहेको छ त अब इन्स्टाग्राम स्टोरीहरू त मैले डेन्जर देखिरहेको छु त अनि म लाइभ स्ट्रिम गर्दा पनि कस्तो हुन्छ भन्दाखेरि डिडरसिपीको स्टोरी त्यही स्प्याम मात्र भइरहेको हुन्छ कि तिम्रो केही स्टोरी हाल्दाखेरि क्या सो रमाइलो भयो देखिरहेको हुन्छ सो कस्तो भइरहेको छ त अब अहिले हालचाल भइरहेको कुराहरू अहिले हालचालमा चाहिँ अब सबै ठिकठाकै छ होइन अनि अब मेरो फियान्से आइरहेको छ स्टेजबाट अनि By the way, you're engaged. Yeah. Congratulations for that. By the way, नबोलाइ पनि congratulations न गाइज अब के भन्नु अहिले टाइम यस्तै छ होइन कोरोना टाइम अब होइन आइदिन्थ्यो हाम्रो त एक कल आइदिन्थ्यो गेम सेम छोडेर सिधै पिएमसी छोडेर आइदिन्थ्यो मतलब कतितिर कहिले भएको खास इङ्गेजमेन्ट चाहिँ धेरै भएको छैन मार्च 5th मार्च 5th हो माइक अलिक नजिक बोल्नु पऱ्यो ए हो मार्च 5th भएको ठिक छ अनि सबै ठिकठाकै छ भनौँ अब अहिले के भन्नु चल्दैछ है यस आई मिन आई थिङ्क कति भयो रिलेसनमा बस्यो आई थिङ्क आई नो है रिलेसनमा कतिको भयो हेर्नु सायदै बोल्न थालेको 1.5 भइसक्यो तर रिलेसनमा त्यस्तै भयो 1 year क्रस त भइसक्यो 1 year क्रस भयो आई थिङ्क कहिले पिएमपिएल को बेला भएको खास पिएमपिएल इन्डिया जाने बेला पिएमसी होला अनि कसरी चाहिँ अब भेट भयो एन्ड एभ्रिथिङ सो एक्सप्लेन गरिदिउँ न ओके सो कस होइन यस्तो हो क्या इन्सपिरेसनवाला भिडियो अरे सरी इन्सपिरेसनवाला स्टोरी छ कि एउटा किनभने हाम्रो भाउजूको नाम छ लाक्पा मोची होइन निक्नेम मोची हो सायद होइन एन्ड सी इज फ्रम युएसए ऊ चाहिँ युएसए नै बस्नुहुन्छ होइन उहाँ चाहिँ होइन एन्ड हि इज फ्रम नेपाल है सो लङ डिस्टेन्स एन्ड एभ्रिथिङ छ नि त आई नो लङ डिस्टेन्स सक्स भनेर म त आई क्यानट बियर इट होइन आइएम सिङ्गल होला सायद होइन तर आई क्यानट बियर इट होइन त आई मिन कसरी चाहिँ यो हुन्छ नि सबै कुराहरू यु गाइज म्यानेजहरू भन्दा नि त्यही हो अब ट्रस्ट भन्ने एउटा त सुरुमा त ओभर इन्ट्रेस्टिङ छ हौ सुन्नु त्यही सुन्न आएको हामी चाहिँ उसले पनि हेर्दा होला होइन इन्स्टामा देखेँ मैले अनि इन्स्टामा देखेपछि मैले म्यासेज पठाएँ सुरुमा होइन अनि बोले 2 दिन बोल्यो 2 दिन बोल्ने बित्तिकै अनि त्यस पछाडि पब्जीमा पनि देखेँ अनि कुरा पनि राम्रो भयो 2 दिन बोल्ने बित्तिकै प्रपोज मान्छेले भन्छ मलाई बोका अरे होइन त्योभन्दा अगाडि त अब गर्लफ्रेन्ड थिएन नि त मैले त बनाएको थिएन कति 5-6 वर्ष कति भइसकेको छ अनि अब अनि त्योभन्दा पहिला पनि थिएन नि त्यस्तो साह्रो अनि सो त्यही 2 दिन बोले प्रपोज खाएँ रिजेक्ट खाएँ क्या रिजेक्ट खाएँ नि अनि सुरुमा नि अनि कसरी अलि इन्गेजमेन्ट ल त्यही त इन्ट्रेस्टिङ छ सुन्दैछ ओके सो रिजेक्ट खाएँ होइन अनि त्यस पछाडि कुरा चाहिँ किन भन्दाखेरि चाहिँ अब डिस्टेन्सहरू यताउता होइन अनि अब उसको पनि उहाँ काम स्टडिज है अब पढाइहरू पनि छ अनि त्यो कारणले चाहिँ अब आफ्नो लाइफमा फोकस गर्दै थियो त्यो कारणले चाहिँ टाइम दिन भ्याउँदैन कि अब डिस्टेन्स होइन त्यो कुरा आयो अनि त्यस पछाडि त्यही हो अनि बोल्दै अलिकति पनि गेममा हल्का होइन अब दुईजना मलाई थाहा थियो अलरेडी होइन देख्ने बित्तिकै सी इज द वान भनेर है त्यही भएर मैले दिइहालेको छु किनभने एभ्रिथिङ इन कमन क्या यस्तो कमन छ त्यो के भन्नु कुराहरू अब डिटेल्समा गयो भने त्यो त ओभर डेन्जर हुन्छ है लाइक तिमी पनि छक्क पर्छौ त्यस्तो कुराहरू चाहिँ एकदम कमन एउटा दुइटा डिटेल्सको कुरा गरिदिनु एउटा दुइटा धेरै होइन ओके जस्तै म 11 years होस्टेल बसेको होइन ऊ पनि 11 years होस्टेल बसेको उयो है अनि तिम्रो अब फ्यामिली मम ड्याडकोदेखि लिएर तिम्रो ग्रान्डफादर मेरो पहिलाकोदेखिको लिएर कुरा मिलाउँदाखेरि अलमोस्ट सबै मिल्छ क्या
त्यो कुरा पनि अलिकति त्यो कुरा मिल्दैको कारणले पनि यसो होइन छोड्नै मन लागेन झन् अझै होइन ओहो एउटै रहेछ सेम होइन त्यस्तो टाइपको कुरा भयो अनि त्यो भइसकेपछि चाहिँ फेरि अनि बोल्यो गेम खेल्यो बराबर छ त नि आफै मक्का भइरहेछ होइन म चाहिँ अब होइन सी इज द वान भनेर चाहिँ होइन अब सोचिसकेको थिएँ कि वान डे आम गोइङ टु म्यारी हर ल जे गरे पनि होइन अनि त्यस पछाडि सोचिसकेको थिएँ त्यस पछाडि अनि बोल्यो हल्का बोल्यो अनि सम्झायो मैले सम्झाएँ यसरी डिस्टेन्सहरू यस्तो यस्तो हो होइन अब त्यो नभइकन वर्कआउट हुन्छ अब जस्ट ट्रस्टको कुरा हुन्छ होइन अनि त्यही बाँकी यताउता सम्झाएर अनि ठिक भयो त्यस पछाडि अनि त्यसपछि चल्यो त्यस पछाडि चाहिँ अनि अनि लाइक हुन्छ त्यो एकदम त्यो मोमेन्ट के अब चाहिँ मेरो गर्लफ्रेन्ड हो भने मोमेन्ट चाहिँ त्यसको अलिकति डिटेल चाहियो क्या हामीलाई पनि अलिकति डेन्जर के भयो त्यतिखेर भन न भन होइन फेरि अनि अब अर्कोचोटि पनि अब एकचोटि त उसले त नो भन्दा पनि सिधै रिजेक्ट पनि होइन क्या त्यो अब हुन्छ नि कस्तो अब अलिकति रिजेक्सन चाहिँ अब त्यो मैले तिमीलाई भने नि डिस्टेन्सहरू यस्तो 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 भन्यो अब त्यो त बुझ्नु पनि त्यहाँबाट के भन्न खोजेको हो त्यस्तो चाहिँ हो अनि पछाडि सबै भइसकेपछि चाहिँ अनि त्यस पछाडि जस मजाले राम्रै भयो कुराकानी राम्रो भएपछि राम्रै हुन थाल्यो त्यस पछाडि खुसी थिएँ डेन्जर खुसी थिएँ अनि आएँ अब नेपाल आएँ अनि मसँग सेयर गरेँ सुरुमा त अनि सबै कुरा सेयर गरेँ सोध्नु भयो अनि भने यस्तो यस्तो हो उता बस्छ अनि राम्रो छ सबै कुराहरू भने त्यही हो जस लङ डिस्टेन्स भएर पनि राम्रो चल्ला छ आई थिङ्क हामीले होइन नबोलेको एक दिन पनि थिएन 1 इयर्समा बिहान र राति नै अलमोस्ट एभ्री डे 1 आवर कुरा हुन्थ्यो तर के हुन्थ्यो थाहा नै छैन मैले देख्थेँ गाइस मैले देख्थेँ कि म इन्डियामा हुँदै मलाई थाहा छैन गाइस जिके सरले हेरिराख्नु भएको छ नि थाहा छ जिके सरलाई पनि होइन ल म 10 मिनट टोइलेट गरेर आयो भन्दै रातभर हराइदिने हामी उसको रुममा गएर बसिराख्ने क्या हामी इन्डिया हुँदाको के अरे होटलमा हुँदा क्या छोटी चाक बस्दिने अनि सिधै हामी त्यही सुत्दिने के अरे म त आफ्नो रुममा सुत्दिएर जिके सरहरू नाङबुढोहरू त्यही सुत्दिन्थ्यो ऊ चाहिँ भोलिपल्ट आएर भेट्थ्यो क्या भोलिपल्ट आएर बेडमा हुन्थ्यो छोटी चाहिँ त्यस्तो कुरा गर्थ्यो क्या बट आई थिङ्क इभन न होइन अहिले पनि वेयर इङ्गेज अब सबै कुरा भइसक्यो अब सुन अब बिस्तारै अब सबै ठिक भएपछि विल गेट म्यारिड पनि होइन सबै राम्रो भएछ तर स्टिल वी टक होइन अहिले ऊ बोजू गाउँ गएको छ त्यो पनि डेन्जर कुरा हुन्छ कति आधी घन्टा 1 घन्टा अहिले पनि कुरा हुन्छ त्यस्तो हुन्छ छोड्नै नसक्ने हो खै के भयो छोड्नै नसक्ने अनि ठिक छ होइन आई थिङ्क इट्स अ गुड थिङ अरू भन्दा होइन किनभने अब उमेर पनि भइसक्यो एउटा एज पनि भइसक्यो एउटा अब बिहा गर्ने डिसिजन लिने भन्ने कुराहरू इट्स अ बिग स्टेप होइन अनि त्यो बिग स्टेपमा राइट वुमन पाउनु चाहिँ एकदमै गाह्रो हुन्छ आई थिङ्क फाउन्ड इट बिग कङ्ग्रेचुलेसन अगेन होइन अनि अब बिस्तारै जाम अब तिम्रो पहिला पासतिर जाम यसो होइन यसो पछाडि गइदिउँ भने तिम्रो अनि पहिला कस्तो थियो कि तिमी आई नो लाइक मैले तिम्रो भिडियोजहरू हेरिरहेको थिएँ होइन यो कुरा हामीसँग डिस्कस हाम्रो गेमको बारेमा धेरै कुरा डिस्कस हुन्छ र प्लेयर्सहरूको बारेमा डिस्कस हुन्छ होइन तर हाम्रो के कुरा हुँदैन भन्दाखेरि पहिलाको बारेमा क्या पास्टहरूको बारेमा क्या त्यो पास्ट मलाई पनि थाहा छैन अडियन्सलाई पनि थाहा छैन कसैलाई थाहा छैन होला क्या सो हल्का तिम्रो पास्ट लाइफ चाहिँ कस्तो थियो र तिमी कहाँ आई थिङ्क तिमी धेरै कन्ट्रीहरू बसेर आए सायद होइन 2-3 कन्ट्रीहरू बसेर आयो मलाई त्यो चाहिँ थाहा छैन सो यसो एक्सप्लेन गर्दैन तिमी यहाँसम्म कसरी पुग्यो भनेर क्या ओके सो गेमिङमा होइन गेमिङमा कसरी पुग्यो ल गेमिङमा कसरी पुग्यो त्यही हो सुरुमा चाहिँ नडाटी भन्नुभयो त होइन त्यही हो क्लासिकहरू खेल्थेँ एउटी क्लासिकहरू अब खेलेको मोर लाइक तिमी बच्चामा कस्तो थियो बच्चामा कस्तो थियो है ओके सो बच्चामा कस्तो थियो भन्दाखेरि चाहिँ म चाहिँ सानैदेखि हस्टेल बसेको होइन अनि अब मम ड्याडसँग बेसी भन्दाखेरि पनि साथीभाइहरू अनि त्यहाँको अब टिचर उसँग कन्ट्याक्ट हुनेछ नि त अनि त्यस्तो हुन्छ अब साथीभाइहरू कस्तो के हुन्छ थाहा भएन तर जो सानोमा चाहिँ म एकदम रिसा थिएँ एकदम एग्रेसिभ अनि एकदम एग्रेसिभ थिएँ है अनि अब जोसँग पनि अब लडाइँ गर्ने झगडा गर्ने होइन त्यस्तै थिएँ सानोमा अब के भन्नु आई रिमेम्बर थिङ त्यो कुरा ननिकाल होला होइन आई रिमेम्बर वान थिङ होइन त्यो स्कार
त्यस कार डेन्जरस कार छ सोल्टिएन नदेख्ने ठाउँमा छ होइन तर डेन्जरस कार छ त्यो चाहिँ त्यो त अब त्यस्तो है झगडा यार त्यो हेर्दा यस्तो क्युट मान्छे देखिन्छ यार क्युट ह्यान्डसम मान्छे देखिन्छ यार कसरी अलि देखेको नि त पल्थेन अनि त्यस्तो थियो जस पहिला अब त्यही हो अब भ्युर्सहरू कति अब सबै यङ हुन्छ होइन म कतिलाई भन्न चाहन्छु अब त्यो त्यस्तो काम छैन झगडाहरू गरेर होइन मेरो एउटा साथी छ जसको चाहिँ अब यो एउटा यो फिङ्गर्स छैन होइन अनि पुरा स्कार छ अब उसले अब केही गर्न नि सक्दैन क्या यत्तिकै बसिरहेछ है अहिलेसम्म स्टिल बसिरहेछ त्यही भन्न चाहन्छु त्यो त्यस्तो झगडाहरू यताउताले कामै छैन त्यही भएर तपाईँहरूले अझै कति मलाई सोध्नुहुन्छ होइन कसरी यस्तो काम के हुनु काम कसरी हुनुहुन्छ यस्तो रिस्क किन होइन त्यो स्कर्टसँग के भयो तर मैले केही भन्नु नै केही पनि भन्न जस म त्यही भन्छु अब त्यो कामै छैन क्या केही कामै छैन त्यस्तोमा त्यही हो जस म त्यो भन्न चाहन्छु तपाईँलाई पनि कतिलाई थाहा नै छ त्यसो त्यो कुराहरू त त्यस्तै हो त्यो जस्ट एग्रेसिभ थियो अनि पछि बिस्तारै काम भयो होइन अनि त्यो पछाडि बुझ्यो अब हेर्दै धेरै कुरा देखेँ होइन अनि अब साथीभाइहरू देखेँ अब यत्तिकै मेरो साथीहरू त अझै स्टिल धेरै जस्तो त कति अलमोस्ट मेरो 80% सबै साथीहरू त ड्रग एडिक्टहरू स्टिल छ अहिले पनि है किन त्यस्तो यार तिम्रो आई मिन धरानमा हो अनि 80% जस्तो मैले भने नि तर मैले अहिलेसम्म केही खाएन त्यस्तो केही पनि गर्ने किनभने मेरो फ्यामिली चाहिँ राम्रो फ्यामिलीबाट हुन्छ है मेरो ड्याडदेखिको कसैले पनि ड्रिङ्क पनि गर्दैन स्मोक पनि गर्दैन त्यस्तो छ त्यो भएर चाहिँ आई थिङ्क त्यहाँबाट आएको होला तर त्यही हो कहिले मन लागेन त्यस्तो आई नो यु डोन्ट स्मोक यु डोन्ट ड्रिङ्क केही पनि गर्दैन म जस्तै छ तिमी अनि त्यहाँबाट उयो भयो होइन त्यही हो अब अग्रेसिभ थिएँ सानोमा अनि बिस्तारै अब धेरै कुरा बुझेँ देखेँ अनि त्यो कारणले चाहिँ अब सायद अब अहिले चाहिँ अहिले यस्तो काम एक्सपिरियन्स भनौँ न एक्सपिरियन्सले गर्दा अहिलेसम्म अलिकति कन्ट्रोल गर्न आएको आफ्नो एङ्गरलाई त्यस्तो भयो अनि बिचमा जस अब एकदम ट्राभलिङतिर ध्यान दिएँ होइन त्यो कुरा धेरै देखेँ यतातिरको त्यो काठमार झगडाहरू त्यो धेरै देखेँ अनि त्यस पछाडि चाहिँ अब ट्राभलिङतिर होइन बरु एक्सप्लोर गरौँ न होइन अनि त्यही हो एक्सप्लोरतिर लागेँ अनि जस्तै तिमीले अघि भन्यौ सिङ्गापुर गएँ मलेसिया होइन मलेसिया इन्डिया गएँ त्यस्तै किन गयो खास तिमी चाहिँ त्यही अब एक्सप्लोर अब ट्राभल अनि प्लस मेरो फ्यामिलीको अब मेम्बर पनि हुनुहुन्छ उतातिर सिङ्गापुरमा त्यहाँ पनि बसेँ कति अनि त्यही हो त्यस्तै हो अब घुम्ने अब मान्छे भएपछि होइन यत्तिकै के आउने के एउटै यो काठमाडौँ हेरी बस्ने होइन त्यो पनि हेर्नु पऱ्यो नि त संसार हेर्नु पऱ्यो सबैको आफ्नो थिङ हुन्छ मलाई ट्राभल मनै पर्दैन तर आई मिन यु लाइक इट द्याट्स अ डिफ्रेन्ट थिङ होइन तर जस अनि कतै बाहिर पढ्यो भने सुनेको थिएँ मैले होइन त्यस्तै अब इन्टर्न यताउता अब पढेको भन्दा अहिले त यहीँ हो ब्रिटिसमा पढेँ म उता चाहिँ अब डिपोर्ट पढेँ होइन अनि काठमाडौँमा ब्रिटिस कलेज पढेँ त्यस्तै हो अनि पढाइ के गरिरहेको छु अहिले चाहिँ अब आई थिङ्क अब उता गएर स्टेट्स गरेर चाहिँ कन्टिन्यू बाई द वे सबलाई थाहा छ उनीहरूलाई इज दामी ट्यालेन्टेड इन के अरे स्टडिङ के होइन राम्रो पढ्छ क्या हुन्छ नि ट्यालेन्टमा पढ्नु हुन्छ नि कसरी भन्ने अब कुल खालको नर्ड के अरे के भन्ने त्यसलाई चाहिँ के भन्छ त्यसलाई होइन त्यस्तै खालको क्या कुल खालको नर्ड के होइन त्यस्तो क्याटेगोरीमा पढ्छ क्या एन्ड कसरी म्यानेज गरिरहेको छ तिमीले पब्जी र यो यार पढाइ एकछिन ब्रेक लिएको सायद अहिले त ब्रेकै जस्तो छ भने ब्रेकै हो अहिले त ब्रेकै होइन अहिले ब्रेकै हो धेरै भइसक्यो सायदै धेरै नै भइसक्यो ब्रेक चाहिँ होइन अहिले किनभने मेरो बहिनी नै ब्याचलर्स कन्टिन्यू गरेर नि अब हुन्छ नि मास्टर अब ब्याचलर्स जस बिचतिर आइसक्यो जस धेरै भइसक्यो अब बिस्तारै अब उता गएर कन्टिन्यू गर्छ आई नो कि हामी पिएमपीमा त अरू कुरा हामी कम्तीमा मिलेको हामी पिएमपीमा त है आई मिन त्यो इन्डिया जाँदाखेरि 3 महिना के गर्नु अब मजाले सिक्नु जान्छ सिक्नु मेरो आउँथ्यो लाइक जुटी जस्तो भइसक्यो नि त्यतिखेर चाहिँ मलाई त्यही भएर वान अफ माई एकदम मिल्ने साथी हो कि छोटी चाहिँ होइन अनि त्यतिखेर चाहिँ मलाई याद छ कि तिमीले चाहिँ पढाइ गर्छु होइन अब खेल्दैन म पढाइ गर्छु भन्ने सोचेको थियो कि तिमीले होइन तर अब योपालि जस भनौँ न अब लास्ट त्यस्तै हुन सक्ने सम्भावना छ सिफु रिटायरमेन्ट वाट ठिकै छ अनि मेबी अब राम्रो भने खेल्छु पनि होला नि के छ भोलिको दिन एक्ज्याक्टली त्यो मैले भने कि त्यो एक्कासी डिसिजन लिन मिल्दैन किनभने नेपाल हो नेपालमा अपर्च्युनिटी थोरै छ सकेसम्म सबै अपर्च्युनिटी ग्राब गर्नुपर्छ भन्ने मेरो उसो ओपिनियन हो यो चाहिँ होइन ठिकै छ तिमीले जे गर्यो राम्रो गर होइन किनभने अब यु हेभ फियोन्स अब धेरै छिटो बिहा पनि गर्ने हो होइन बिहाको कुरा गर्नु पर्दाखेरि कहिले गर्ने बिहा चाहिँ अब अझै लाग्छ 1 इयर लाग्छ 1 इयर भन्दा 6 मन्थ्स 1 इयर लाग्छ होला ओके ठिक छ
तर है छिटो भयो तिम्रो है तिम्रो त एकदमै हुन्छ नि म थाहा थियो सिज द वान भनेर यो हो त कन्फिडेन्ट भने मलाई पनि चाहियो त्यस्तो कन्फिडेन्ट होइन हो तर आई थिङ्क होइन म देख्ने बित्तिकै होइन हेरेँ त्यो अर्कै खालको फिलिङ हुन्छ नि त्यो कस्तो भन्नु अब त्यो देखेर मलाई कस्तो देखेर तिमीलाई ओके होइन त्यो त आई मिन भन्छ मुभिजहरूमा भन्छ देख्ने बित्तिकै सिज द वान भन्ने थाहा पाइन्छ भनेर अहिलेसम्म होइन म फेरि यस्तो कुरा मलाई त्यो यो रिलेसनसिपहरू भयो यस्तोतिर म ध्यानै गएन क्या यङ हुँदा मैले तिमीलाई भने स्पोर्ट्समा चाहिँ म बेसी थिएँ स्पोर्ट्स बेसी सबै बास्केटबलमा पनि क्याप्टेन थिएँ म यो ब्रिटिसमा पनि होइन सानदेखि नै थियो डेन्जर फुटबलमा पनि क्याप्टेनै हो फुटबल बास्केटबल त्यही थिएँ अनि त्यस पछाडि टेबल टेनिस पनि खेल्थेँ म होइन मजाले नै खेल्थेँ टेबल टेनिस पनि अनि लन टेनिस सबै खेल्छु हो क्रिकेट पनि खेल्छु अहिले डेडाइसको क्याप्टेन यार अहिले डेडाइसको बोर्न टु बी क्याप्टेन हो कि गाइस बोर्न टु बी क्याप्टेन मेटेरियल हो क्या होइन त्यो हुनुपर्छ क्या लिडरसिप भन्ने कुरा हुनुपर्छ क्या होइन लिडरसिप इज द मेन थिङ होइन जस्तो तिमीमा छ अहिले डेडाइज इज डुइङ सो एक्सेप्सनल अहिले राम्रो होइन त्यो डेडाइजको बारेमा अहिलेको डेडाइजको बारेमा अलिक ओके सो अहिलेको डेडाइजको होइन मलाई अलिकति पछाडि जानु मन छ कि अहिलेको डेडाइज छ देखिरहेको छ होइन रिटेलमा अलिकति कुराहरूमा अलिकति पछाडि गएर छ होइन फ्ल्यासको कुरा गरौँ न होइन मलाई के भन्नु छैन तिमीले भन फ्ल्यासको बारेमा तिमीले भनिदियो ल फ्ल्यासमा आउँदाखेरि चाहिँ त्यही फ्ल्यास भन्ने तिम्रो फर्स्ट क्लान भन्ने त्यहाँ स्टार्ट गरौँ न फ्ल्यास चाहिँ मेरो फर्स्ट क्लान होइन कम्पिटेटिभ पनि के हुन्थ्यो त्यति बेला अब त्यो 8,000को टुर्नामेन्ट अनि त्यो के अरे यो त्यस्तोहरू हुन्थ्यो होइन कम्पिटेटिभ भनौँ न पहिलाको अब त्यहीँदेखि त स्टार्ट भयो अहिले यस्तो भएन सो मेरो फ्ल्यास थियो होइन अनि त्यो चाहिँ मैले नै बनाएको थिएँ अनि त्यहाँ पनि क्याप्टेनै हो अनि त्यही हो अब त्यहाँबाट चाहिँ इल्युजन भयो अनि रेटेड भयो होइन डार्कमा थियो रेटेड त हो भाइ मैले पहिलेदेखि नै डेन्जर प्लेयर हो त्यो हुन्छ नि हामी सुरुमा क्या यस्तो हुन्थ्यो कि अलिक म हल्का भन्छु यहाँ चाहिँ पहिला पब्जी मोबाइल नेपाल भन्ने ग्रुप छ कि अहिले चाहिँ समहाउ ब्यान्ड भएको छ नआएर कसरी पब्जी मोबाइल ग्रुप अनि पब्जी मोबाइल पेज हुन्थ्यो क्या अनि त्यहाँ रुम कार्ड हुन्थ्यो कि आरपी कमैले किन्थ्यो कि नेपालमा त्यतिखेर एकदम कमले किन्थ्यो क्या अनि मैले पनि किनेको थिएँ त्यतिखेर मसँग 7 डेजको रुम कार्ड थियो क्या 7 डेजको अनलिमिटेड रुम कार्ड थियो कि अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि आइडी पासवर्ड होइन हामीले ग्रुपमा पेजमा पोस्ट गर्ने अनि त्यसपछि पेजमा पोस्ट गर्ने 2 सेकेन्डमा उस हुन्थ्यो क्या 2 सेकेन्डमा फुल हुन्थ्यो कि त्यसरी कम्पेरिटिभ स्टार्ट त्यसरी नै स्टार्ट भएको कम्पेरिटिभ अलि यहाँसम्म आएको छ नि त्यहाँ चाहिँ स्टार्ट भएको हो कि त्यसरी स्टार्ट भएको के अनि त्यहाँदेखि यहाँसम्म होइन त्यो पहिलाको कुरा छ नि रेटेड मैले त्यहाँ देख्थेँ कि डार्कमा होइन डार्क त्यहाँ देखेको थियो रेटेड त्यस्तो राम्रो प्लेयर टी2मा छ होइन अब फर सम रिजन डेढाइ छोडेको थियो बट इज डुइङ जहाँ गए पनि राम्रो गर्नु कुरा अहिले डुइङ एक्सेप्सनली सो अस्ति भर्खर 1v3 क्लज हालेको टिटीको इज अल्सो डुइङ सो दामी होइन तर अब फ्ल्यासको बारेमा अझै मुस्कान छ फ्ल्यासको बारेमा भने ओके सो फ्ल्यासको बारेमा आउँदाखेरि चाहिँ अब त्यही हो अनि स्टार्ट गरेँ त्यहाँबाट अनि हामीले यो के अरे त्यो निर्मताले गराएको युरोप त्यो पनि खेल्यौँ होइन त्यहाँ पनि खेल्यौँ जस अब त्यसरी भयो भनौँ न मेरो जर्नी चाहिँ स्टार्ट भयो त्यहाँबाट अनि त्यस पछाडि डेराइज फर्म गऱ्यौँ यो कसरी यो फ्ल्यास कसरी बिग्रियो त फेरि एउटा प्लेयर फेरि त्यहाँ पनि हङकङको थियो अनि अर्को चाहिँ मेरो त्यही जस भनौँ न उतै घरकै अब स्कुल फ्रेन्ड्सहरू थियो अनि तिनीहरू स्टार्ट गरेको अब उनीहरू चाहिँ फेरि मोबाइल लिजेन्ड खेल्न थाल्यो तिनीहरूले फेरि डेन्जर छ त्यसमा पनि फेरि डेन्जर छ अब नेपालमा चाहिँ अहिले अलिक यस्तो स्कोप छैन तर त्यो खतरा खेल्छ उनीहरू अनि त्यो भयो अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो अनि सँगै खेल्यौँ टुर्नामेन्ट तिम्रो भिडियोहरू पनि हेर्थेँ होइन अनि युरोपमा पनि देखेको थिएँ तिमीले कास्टिङ पनि गरेको थियौ कास्टिङ गर्थ्यो मैले यार थाहा छ यो मेरो ट्रु फ्यान हो कि फ्यान हो कि कास्टिङ गरेको थिएँ त्यति बेला अनि जिके सरहरू खेल्थ्यो त्यो थियो अनि त्यहाँबाट चाहिँ सुरु भयो अनि त्यस पछाडि चाहिँ डेराइज चाहिँ इल्युजन म रेटेड पहिल्यैदेखि अनि कहिले भन्नु अब त्यो तिमीहरू पिएमसी खेल्यो नि त्योभन्दा अगाडिदेखि नै थियो क्या हामी खासमा क्र्यु च्यालेन्जमा त्यो फर्स्ट पिएमसीमा नै हामी हुन्थ्यो होला होइन तर मैले रेजिस्टर गरेँ आदिमा यसो हेरेँ
फर्स्ट थियो पिएमसी अब होइन अनि म चाहिँ के सोचेँ भन्दाखेरि नेपालको लागि होइन होला जस्तो लाग्यो क्या त्यति बेला अनि त्यस पछाडि हेरेँ अनि फर्म भर्दै थिएँ आधीमा छोडेँ क्या मैले त्यति बेला क्रुज च्यालेन्जमा हामी टप 100मै थियो लगभग 100-150मा थियो भन्नु त्यस्तै कतिमा थियो आई थिङ्क त्यो गरेको भए हामी पनि सेलेक्ट हुन्थ्यो त्यस्तै थियो अनि अर्कोचोटि चाहिँ फेरि अनफर्चुनेट फेरि अर्को त स्क्यामै चाहिँ भएको स्क्यामिज भयो हामीलाई स्क्यामिज भन्दा अब तिमीहरूलाई पनि अब राम्रै भयो नि त वाइल्ड कार्डबाट साउथ एसियामा आयो नि त साउथ एसियामा आयो नि त तिमीहरू त्यहीबाट स्टार च्यालेन्ज पनि पुग्यो त्यहाँबाट भेरी गुड थिङ फर हामी त्यो भयो नि हामी चाहिँ आउट भयो तर 75मा भएको पाकिस्तानी टिमलाई फेल लियो किन भन्दाखेरि नेपालीहरू अलरेडी ज्यादा छ यसमा त्यही भएर हामीलाई फालिदियो किनभने त्यति बेला पनि हामी टप 50 अराउन्डमै थियो त्यति बेला नै अनि अर्कोमा पनि जस राम्रै गऱ्यो होइन त्यहाँबाट चाहिँ अनि अर्को पिएमसीदेखि चाहिँ जस स्टार्ट भयो हाम्रो जर्नी होइन जस डेडाइज नाम कसरी आयो कि अरू भन्दा नि सोच्दा नि अब के गर्नु अब फुटेको आँखा के मरेको आँखा भएको छ टाइटल पहिला अब तिमीलाई थाहा छ नि अब स्नाइपर सबैले चलाउँथ्यो पहिला मन पराउँथ्यो K98 होइन अनि त्यही देखेर यसो अब हुन्छ नि स्नाइपर सबैले चलाउने अनि लु 4 जनाले चलाउने होइन त्यही अब एउटै टिममा राखिदिउँ भनेर अनि अब मङ्क छ होइन अनि मङ्कले पनि मङ्कले हाउ क्यान वी फर्गेट मङ्क यार मङ्क मान्छेले कसले बोल्छ अनि जस मङ्कले नि उयो गरेर नि यताउता गरेर अनि डेडाइज राख्यौँ त्यसरी त्यो भएर सुरु भयो अनि अब अहिलेको बिस्तारै बिस्तारै जाम्ला पछाडि जाम्ला अलिकति होइन त्यो अलिकति सबलाई थाहा छ कि अहिले त ठुल्दै सबै छ ठुल्दै पनि आउँला बिस्तारै होइन हामी तर अलिकति पछाडि जाऊँ हामी चाहिँ होइन ब्याक टु पिएमसिओ होइन आई थिङ्क डेडाइज कमब्याक किङ जस्तै भएको थियो त्यतिखेर होइन इभन इन ग्रुप स्टेज होइन सेमी फाइनलमा वाज ओके होइन तिमीहरूको सबै राम्रो थियो र ग्रुप स्टेजमा बल्ल छिरेको थियो होइन बल्ल होइन बल्ल ग्रुप स्टेज ए हो यस बल्ल छिरेको थियो विशेष गरेर आएको छु आज मैले त्यति बेला कति भएर छिरेको थाहा छ 24 जना सेलेक्ट हुन्थ्यो 23 भएर छिरेको हामी त्यतिखेर को थियो अप्सनमा सेम हाम्रो त चेन्जै भएको छैन नि इल्युजन म अनि रेटेड होइन अनि त्यति बेला मङ्क थियो सिजे पनि थियो त्यतिखेर लेट्स टक अबाउट त्यो फाइनलको कुरा क्या फाइनलको बेला क्या आम्मामा यार केटाहरू लास्ट गेम होइन केटाहरू आई थिङ्क हामी चाहिँ कन्फर्म थियो होइन यिनीहरू तिमीहरू हाम्रो तल थियो अलिकति एटमा थियो हामी सेभेनमा थियो सायद होइन सेभेनमा थियो अनि हाम्रो माथि चाहिँ हामी सेभेनमा थियो 6मा चाहिँ टप 6 सेलेक्ट हुन्थ्यो त्यतिखेर होइन 6मा चाहिँ 90-71 थियो होइन अनि पछि हामी चाहिँ 9 किल हालेर डेड भइसकेको थियो होइन 6मा पोजिसनमा हामी डेड भइसक्यो हामी वेयर क्वालिफाइड होइन यिनीहरूलाई डुवर डाई थियो क्या होइन त डुवर डाई थियो क्या उनीहरूलाई सोल्टी स्क्वाडलाई थियो क्या डुवर डाई पर्यो लास्ट गेम सोल्टी स्क्वाड भएपछि डेडाइज ओ माई गॉड त्यतिखेर यार यसो एक्सप्लेन गर्नु त्यो सिचुएसनहरू के अघि कस्तो थियो भन्दाखेरि चाहिँ त्यति बेला अब होइन लास्ट गेम थियो डुवर डाई थियो केटालाई ओभर मोटिभेट गरिरहेको थियो क्या कस्तो के थियो स्पिच त सुरुमा स्पिचमा यस्तो हो हेर केटा हो होइन यसरी हुँदैन यहाँ आएर अब यत्रो कति 2 वर्ष अगाडिको 2 वर्ष त स्क्याम भयो होइन अब स्क्याम भन्नुको मतलब आफ्नै तरिकाले त्यो भयो होइन योपालि चाहिँ अब यहाँसम्म आइपुगेको छौँ चान्स छ स्टिल होइन त्यति बेला कति 15 पोइन्ट त हामीलाई चाहिन्छ किन 8मा थियो 15 पोइन्ट थियो अनि प्लस अब 15 पोइन्टमा अब अरू टिमले राम्रो गर्यो भने त अझै ज्यादा चाहियो त्यस्तो थियो अनि लास्ट म्याच छ त्यही पनि सकिन्छ भनेर पुरा जोस आयो होइन वार्डलाई जोस आयो अनि रेडलाई जोस आयो अनि त्यस पछाडि अनि मजाले भने योपालि दिनुपर्छ जसरी पनि गर्नैपर्छ होइन जानैपर्छ योपालि चाहिँ हुँदैन यसरी हार नमान होइन यहीँसम्म जर्नी होइन गर्नैपर्छ अब भनेर भने जस जोस आएर अनि त्यस पछाडि चाहिँ सुरु भयो को थियो सबसे जोस चाहिँ त्यहाँ चाहिँ वार्ड जोसिएको थियो अनि सबसे ज्यादा अनि त्यस पछाडि सुरु भयो अनि ठ्याक्क त्यो स्क्वाड हाउसमा हामी त्यहाँ थियो बोचिङ्गीको राइटको अनि त्यहाँबाट उताबाट सोल्टी पनि त्यही रहेछ अनि जोन ठ्याक्क तल सर्दियो अनि सोल्टी र हामी 2 जना क्वालिफाई हुनु थियो अनि मलाई थाहा थियो अब 2 जना जाने बाटो एउटै छ है जोनमा अनि त्यस पछाडि लु उनीहरूलाई छोडिदिउँ पहिला हामी हिँड भनेर अनि हामी अगाडि गयौँ अनि पोजिसनले सोल्टीहरू 100% आउँछ यहाँ मैले भने होइन सोल्टी नभन्दै आइपुग्यो त्यही ठाउँमा आइपुग्यो होइन अनि त्यस पछाडि के अरे सोल्टीहरू आयो भने ठ्याक्कै फेरि नेट एकअर्कालाई हाने क्या 2 जना अनि स्ट्रङ्गेस्ट पनि सोल्टी थियो अनि हाम्रो अब त्यति बेला अब कम्पिटिटर भनौँ न अब
सोल्टी नै थियो अनि नेट हान्यो दुईजना अब नक भयो अनि त्यही हो चान्स ल भने त्यहाँबाट पुस हान्यो त्यस पछाडि मऱ्यो सोल्टी मऱ्यो त्यस पछाडि जङ्गिन थाल्यो केटाले त्यस पछाडि तिमीहरूलाई पनि पुस सबलाई पुस किल जोरेको त्यतिखेर अझै किल नचोरेको तिमीहरू हामी साउथ एसियाको टप हुन्थ्यो होला त्यति बेला हो त्यो त किनभने 3 पोइन्ट्स मात्र पोपोम्यानले आम्म 5-6 किल चोर्यो पोपोम्यानले यति किल चोर्यो यार पोपोम्यानले आम्म त्यस्तो भएको थियो त्यति बेला त्यो पोपोम्यानले नचोरेको हामी च्याम्पियन्स हुन्थ्यो त्यति बेलाको टाइममा सबैको कम्पिटिसन त त्यो एक पोइन्टको डिफरेन्स थियो यार एक पोइन्टको के त्यस्तो थियो कि त्यहाँ चाहिँ दामी भएको थियो तर त्यतिखेर त्यहाँदेखि स्टार्ट त्यहाँ डेडाइज भयो कि डेडाइज त्यहाँदेखि ओके हामी हो डेडाइज भन्ने अब सबैले चिन्नु मान्छे अब फियर हुनु अब अफकोर्स एउटा मेजर टुर्नामेन्ट खेलेपछि नाउ अब जे खेल्न डर लाग्दैन कि होइन पिएमपिएल पुग्यो त्यसपछि त है त्यसपछि त आई मिन सबै मिलेर त ज्यान मार यस्तो मजा आयो सबै मिलेर होइन तर अनफोर्चुनेटली कोरोनाले गर्दा पनि फर्चुनेटली पनि भनौँ अनफोर्चुनेटली भनौँ कि अनफोर्चुनेटली किन भन्दाखेरि कोरोना लाग्यो होइन हामी त्यही 3 महिना बस्नु पऱ्यो फर्चुनेटली किन भन्दा 3 महिना बस्नु पऱ्यो रमाइलो भयो त्यहाँ चाहिँ होइन त्यतिखेर चिनियो होइन यति क्लोज त्यो 3 महिनाले हामी हुँदै हुन्थ्यौँ लागि जिके सर हामीजना एकदम हामी त सबैलाई थाहा छ होइन श्रीमै हेर्छ सबैलाई हामी यति मिल्छ भनेर होइन पिएमपिएल पुग्यो पिएमपिएल पुग्यो होइन हामी कहाँ गएर थाहा छ अब चाहिँ अलि पिएमपिएल पुग्यो अनि पिएमपिएल पुगेपछि कस्तो गाह्रो क्या अब त्यति बेला अब के भन्दाखेरि रेडेर आउनु पाएन खेल्न पाएन अनि अब मङ्गला लग्नु पऱ्यो त्यस पछाडि सिजे पनि खेल्नु पाएन अनि 3 जना मात्रै भयो होइन 3 जना अब प्लेयरहरू चाहिँ चेन्ज गर्नु पऱ्यो अनि नयाँ प्लेयर भयो प्लस अब त्यति बेलाको त त्यस्तो अब हुन्छ नि अहिलेको जुन लेभलको छ त्यस्तो त थिएन नि त अब अहिलेको हाम्रो लेभलको त त्यति बेला इन्डियन टिम्सहरूको थियो नि त होइन अनि त्यो थियो अफकोर्स अब वर्ल्ड लिगमा झन्डै वर्ल्ड लिग त जितेको थियो त्यस्तो भनौँ न एक्ज्याक्टली वी क्यान नट अन्डरएस्टिमेट के इन्डियन टिम्सहरू चाहिँ रेस्पेक्ट छ के रेस्पेक्ट छ तिनीहरू त्यति बेला बबाल थियो अनि जस खेल्न सकेन लास्ट पिएमपिएलमा होइन एकछिन लास्ट त भयो क्या बिचको पार्ट हामी हरायो त बिचको पार्टमा कस्तो कास्की परेको थियो मेन पार्ट थियो के होइन के फर्स्ट थिङ 20 हुनुको अनि मेन रिजन आई थिङ्क रस्टर चेन्ज सुरुमा रस्टर चेन्ज अति भयो थियो अनि भित्रको कुरा हामी भित्र थाहै छ त्यो बाहिर ननिकाल भित्र के भयो थियो भनेर होइन एन्ड पछि आयो स्काउट काण्ड म स्काउट काण्ड भन्ने बित्तिकै तिमीलाई भन्दा मलाई काजी सरलाई याद गर्छु कसो भने काजी सरलाई यस्तो याद गर्छु भने चाहिँ कस्तो भयो साउट आउट टु यु काजी ब्रदर है हाम्रो काजी सरलाई चाहिँ कसरी स्टार्ट भयो कि यो स्काउट काण्ड चाहिँ यार अब रिस उठ्यो कस्तो भन्नु पहिले एग्रेसन गयो अब अनि के हो भन्दाखेरि चाहिँ मैले यस्तो रिस कन्ट्रोल गरिरहेको थिएँ नि कस्तो भनेको अब त्यो बोलेर केही कामै छैन होइन अब एउटै होटल भएको भए त्यति बेला होइन छुट्टै कुरा हुन्थ्यो अब कहाँबाट बोले भना पनि अब एकअर्कालाई मुख छाडेर त्यो आफ्नो प्यारेन्ट्सहरूले हेरिरहेको छ होइन त्यो सो स्टार्ट कसरी भयो भन्दाखेरि हामी ग्लिचले बुट क्याम्प झरेको थियो क्या ग्लिचले झरेको थियो अनि उनीहरूको अब ड्रप लोकेसन झर्दै नआउनु अरे हिरो जस्तो होइन अनि त्यहाँ खायो तिनीहरूले खायो वाइफ खायो है वार्डको 1v3 खायो अनि त्यस पछाडि अर्कोचोटि अनि के भयो भन्दाखेरि मिरामारमा अनि हामी जाँदै थियौँ आइएनईसँग फाइट पर्दै थियो अनि पछाडिबाट आएर थर्ड पार्टी हान्यो होइन लेजीलाई प्यान हान्यो क्या लेजीलाई उयो गरेर प्यान हान्यो अनि त्यस पछाडि मलाई पनि रिस उठिहाल्यो होइन अनि त्यस पछाडि अनि मैले पनि अनि त्यो के अरे ओएसलाई होला सायद ओएस होइन त्यो के अरे एस थियो एसलाई पन्च हान्थेँ अनि स्काउटलाई प्यान हान्थेँ क्या जबरजस्ती म त मारोस् होइन मलाई मारोस् यसले मेरो साथीलाई प्यान हान्यो म त यसलाई हान्छु मरे पनि होइन हान्छु भनेर गर नि दिएँ प्यान दिएँ त्यस पछाडि त्यहीँबाट सुरु भयो अनि त्यसलाई खोइ के अब अलिकति फ्यान फलोइङ ज्यादा छ अब जिस भन्नु ज्यादा छ अनि अब अकवर्ड भइहाल्छ होइन अनि त्यही हो अनि त्यहाँबाट स्टार्ट भयो त्यहाँ झनै चिन्यो डेढाइस होइन फियरलेस त्यो पनि होइन फियरलेस भन्ने टिम चाहिँ चिन्यो अनि त्यहाँबाट त्यस्तो भयो अनि त्यही हो अनि अब कन्ट्रोभर्सी त्यस्तै हो डरै भयो नि तर त्यही पनि अब मलाई खासै केही बोल्नु त अब त्यस्तो मन बोलेर केही कामै छैन क्या एक नराम्रो मात्र हुने एकअर्कालाई होइन अब मुख फेरि कस्तो छाड्छ त्यो अनि फेरि मुख छाडेपछि फेरि अब
आमा बाउहरूले नि हेरिरहेको हुन्छ जतमा होटलमा भएको त छुट्टै कुरा हुन्थ्यो फेरि पनि भन्दैछु होइन त्यहाँ भएको छुट्टै कुरा हुन्थ्यो तर पहिला पहिला डन त होइन होइन त्यो छुट्टै मान्छे हो त्यो छुट्टै मान्छे हो तर त्यो मान्छे आउन सक्छ होटलमा भएको है त्यो जस्तो त्यो डेन्जर भयो तर है फर्स्ट आई थिङ्क वान अफ द फर्स्ट कन्ट्रोभर्सी बाहिर कुरा भन्नै बिर्सेर टिएक्स र डीको त्यतिखेर त एपिक भन्दै एपिक यार केटाहरू यस्तोहरू त्यसको बारे जाओस् एउटा जाओस् के हो भन्दाखेरि चाहिँ अब यास्ना होइन यास्ना एन्ड पोलियाना देवल शर्मा कसो यस्ता एन्ड पोलियाना अनि के भयो भन्दाखेरि चाहिँ टक्क होइन आउँदै थिएँ गाडी लिएर आउँदै थिएँ त्यति बेला टिएसएम झर्थ्यो नि त त्यहाँ अनि टिएसएम छैन त्यो गेममा थिएन अनि गएको त टिएक्स पनि रहेछ अनि गएको जाँदा जाँदै मलाई नकाटिदिइहाल्यो गाइसहरूले होइन अनि गन पछाडि राखेर झ्यालबाट पिक गरेर हेरि फेरि त्यही नै फेरि त्यो देखाइरहेको थियो क्या गाइसहरूलाई अब गरेको थियो स्पेक्टेट गरिरहेको थियो अनि पिक गरेर कर्ना हेरिरहेको थियो अनि रिभाइभ भएर गयो अनि त्यो कारणले चाहिँ होइन अलिकति त्यहाँ काण्डे वार्निङ कहाँ प्रिप्लानिङ भएको म जान्छु अब नेपाली भएको अब स्क्रिम्सन थियो अनि अब जिस्किने यताउता त्यो स्क्रिम्स त्यो भएर त्यस्तो भएको थियो अनि त्यसपछि 28 आयो कस्तो फिलिङ थियो त्यतिखेर चाहिँ त्यति बेला म स्याड भन्दा नि ज्यादा चाहिँ खुसी थिएँ किन भन्दाखेरि चाहिँ अब पिएमपिएल खेल्नु अब त्यत्रो स्टेजमा ठुलो कुरा हो होइन त्यहाँ गएर जो एक्सपिरियन्स बटुल्यो क्या म के कुराले खुसी थिएँ भन्दाखेरि धेरै सिक्नु पाएँ क्या मैले अरू टिमहरू हेरेर धेरै कुरा सिक्नु पाएँ म तिमीलाई भन्छु होइन त्यति बेला मैले ब्रेकै लिएको छुइनँ क्या योपालि मात्र अब मेरो आएर होइन यो त लिनै पर्ने कुरा हो नि त अब यहाँ मात्र ब्रेक लिएँ अनि त्यस पछाडि आएपछि चाहिँ मैले त्यो पिएमसीमा कस्तो मिहिनेत गरेँ के गरेँ भन्दाखेरि एभ्री डे होइन म दिनरात मेरो मात्र गेम नहेरेर तिम्रो स्ट्रिम हेर्थेँ होइन अनि तिम्रो छोडेर अब एसकेको पनि हेर्थेँ सबै अनि A to Z रोटेसन तिमीहरू एउटा अब मान्छेहरूले आफ्नो रोटेसन बनाउँछ नि त म तिमीहरूको सबैको रोटेसन हेर्थेँ क्या बिहान राति अब गेम सकाएर पनि पछाडि पनि हेर्थेँ होइन त्यो त्यति बेला नि अनफर्चुनेट वार्डको फोन आएन होइन त्यो डिआरएसले जिता हामी रनर अप भयो नि त सेकेन्ड भएको थियो नि कति पोइन्टले धेरै पोइन्टले बसेको थियो होइन पछाडि धेरै पोइन्ट अनि त्यो डिआरएस त हाम्रो थोरै बेसी फाइट पऱ्यो आम्मा कति बेसी फाइट पऱ्यो जसले त्यो यस्तो थियो क्या मिथ भएको थियो नि एउटा त्यतिखेर जसले 11 वाइप हाने होइन त्यहाँ जो जित्छ त्यही चिकन खाने क्या त्यस्तो खालको मिथ भएको थियो त्यस्तो भएको थियो अनि बेसी फाइट पऱ्यो अब डिभाइस नै प्रब्लम भयो क्या हाम्रो चाहिँ अब इलिजनको पनि डिभाइस भएन प्लस वार्डको पनि अब डिभाइस भएन होइन वार्ड एकदम एक्स मात्रै खेल्छ वार्ड अनि त्यो कारणले चाहिँ जोनहरूमा त फेरि हामी जुन ठाउँमा जोन छ नि त्यो ठाउँमा लास्ट जोन थियो होइन त्यहीँ आएर डिआरएसले हामीलाई वाइप गरेर त्यो ठाउँ लिएर चिकन खान्थ्यो क्या त्यस्तो हुन्थ्यो अनि त्यो भएर अनि अब सेकेन्ड भयो जस अब केही गुनासो छैन होइन अनि त्यहाँबाट जस स्टार्ट भयो अनि त्यहाँदेखि चाहिँ ल अब चाहिँ वी आर टप टिम भन्ने फिलिङ आयो होला सायद है टप टिम त्यस्तै टप भन्दाखेरि नि जित्नु छ क्या त्यो उयो आयो अब अस्ति गएर आयो अब अस्ति लास्ट भएर अब आयो होइन त्यहाँ गएर लास्ट भएर आयो अब सधैँभरि त्यसरी बस्नु त भएन नि त अनि बरु अलिक ज्यादा मिहिनेत गरौँ न त्यो टाइपको कुरा अनि जस दिनरात खेल्यो अनि खेलेर चाहिँ त्यस पछाडि त हामी त अनबिटेबल भएको थियो नि एक्ज्याक्टली पेपरमा पनि होइन पेपरमा पनि एन्ड पर्फर्मेन्स वाइज अगाडिको टुर्नामेन्टहरू डिआरएस त हामी बाइक कसैले जित्दैन एक्ज्याक्टली डिआरएस फर्स्ट भयो भने हामी सेकेन्ड कि हामी फर्स्ट भयो भने डिआरएस सेकेन्ड त्यस्तै थियो है टुर्नामेन्टहरू नेसनल टुर्नामेन्ट त्यस्तो त्यस पछाडि स्क्रिम्स आयो पिएमपिएल स्क्रिम्स त्यो पनि जित्यो पिएमपिएल लिग आयो त्यो पनि जित्यो होइन लास्टमा फाइनल्समा गएर चोक खायो त्यहाँ पनि फेरि कारणहरू छ है त्यहाँ कारणहरू छ त्यो एकछिनमा जाम्ला छैन पिएमपिएल हुन्छ नि पिएमपिएल स्क्रिम चाहिँ जित्यो ल धेरै ठुलो कुरा भएन ठुलो कुरा त धेरै ठुलो कुरा नमान्नु होला होइन पिएमपिएल लिग स्टेज होइन पिएमपिएल लिग स्टेजमा 20th भएको थियो लास्ट टाइम होइन त 20 देखि फर्स्ट आई मिन वार चेन्ज के होइन म्याड रेस्पेक्ट सोलाई छ होइन एकदमै हुन्छ नि सबले तारिफ गरिरहेको थियो गर्नुपर्ने कुरा थियो होइन 20 देखि फर्स्ट हुनु भनेको अहिले हुन्छ नि अब हुन्छ नि सबलाई एउटा इन्सपिरेसन जस्तै हो क्या जो पनि 20 आउँछ नि यसपालि जो पनि पिएमसीमा
हामीलाई पनि इन्सपिरेसन अफकोर्स होइन हामीलाई पनि इन्सपिरेसन हो तिमीले भने त सिक्यो क्या धेरै कुरा हारेर नै जितिन्छ क्या होइन हारेर नै धेरै कुरा सिक्यो म पनि यसपालि एउटा म्याच अनफर्चुनेट थियो हामी पनि होइन एउटा म्याच खेल्न नपाएर भनौँ न तर त्यहाँ धेरै कुरा सिक्यो केटाहरू हाम्रो केटाहरू कतिको पोटेन्सियल छ भनेर होइन सो यो मलाई मात्र होइन क्या सबै टिम्सहरूलाई जो स्पोर्ट्समा हुनुहुन्छ इभन T2 T3 टिममा क्या हुन्छ नि अब डेड आइजले प्रुभ गर्न सक्यो भने 20देखि होइन फ्ल्यासदेखि अहिले डेड आइजको कोही चिन्ने नचिन्ने टिमदेखि लिएर होइन PMCOमा 20 के अरे PMCOमा लास्ट गेममा 20 किल चिकन यार PMCO क्या त्यतिखेरको 20 किल चिकन हानेर PMPLमा 20 भएर अहिले आएर PMPLको फर्स्ट हुनु भनेको होइन म्याड रेस्पेक्ट जस्तो लाग्छ नि लाइक त्यस्तो कसैले गर्न सक्दैन लाइफमा कसैले गर्न 20 देखि फर्स्ट कसैले गर्न सक्दैन ढुक्कै क्या अझै कसैले गरेको पनि छैन होला क्या तिमीहरूले गरेर देखाएको छ र विच इज ट्रुली बबाल के त्यो छ होइन अनि त्यतिखेर चाहिँ हुन्छ नि डेराइज त माइ गयो त्यतिखेर त ओ भाइ सबले डेराइज गएको थियो र त्यतिखेर त के भयो फाइनलमा के चाहिँ भयो क्या फाइनलमा यार फाइनल्समा अब के भन्दाखेरि अन टप आयो होइन अनि अब सिनर्जी अलिअलि अब त्यहाँ पनि ल्याक खाइहाल्यो होइन अन टप त टप टाइगर थियो त टप फ्राइगर भयो भने त्यहाँ त्यो गेममा छुट्टै हुन्छ नि त त्यो बाहिरबाट अब हेरेर जस्तै अब हामी रोटेसनमा जाँदैछ राइटमा एउटा नक देख्यो भने किल हान्यो भने 3-4 किल हान्यो टप फ्राइगर आइहाल्यो नि तर त्यो रोटेसन अब खेल्ने तरिका हाम्रो त्यो हुन्छ नि त त्यो छुट्टै छ नि त बिग्रिन्छ नि त्यो कारणले अब त्यहाँ त्यो ठाउँमा जस्तै हामीलाई जानु छ भने लेफ्टबाट पनि अर्को जाँदैछ भने हामी रोकेर एउटालाई हान्न थाल्यो भने त्यो गयो भने हामीलाई गाह्रो पऱ्यो नि त हो त्यो त्यस्तो कुराहरू हुन्छ अनि त्यो बान हाउसमा के भन्दाखेरि मैले अनटपलाई नजाऊ प्लिज भनेको कल मेरो कल त्यस्तो थियो नजाऊ प्लिज भन्यो भने ऊ गएको ढिट अगाडि जुन परेको थियो त्यहाँ पनि पर्छ भनेर गयो ऊ अनि त्यहाँ गइसकेपछि बाँच्यो होइन ल बाँच्यो भने त्यस पछाडि ठाउँ पप्पाल छ आऊ अरे कि भरे अनि गएको त उसको गाडीको मात्र कभर रहेछ क्या राइटबाट अनि हानिदिएर अनि एसजीले हानिदिइहाल्यो नि त्यहाँ नि अब त्यस्तो भयो अब बानमा खासमा वाडु र म त्यहाँ थियो होइन म फाइट लिन्थेँ तर अब त्यहाँ कल आयो क्या अनटपको कल आयो बबाल ठाउँ छ भने अब गएको त्यहाँ त्यस्तो भयो अनि त्यहाँबाट नजाऊ अनटप नर्भस भयो सो बेसिकली मैले भन्नुपर्दा अनटपलाई पनि थाहा छ हिरास उसले होइन यस्तो नर्भस भयो ऊ के भन्थेँ म त्यो प्लेयर नर्भस हुन्छ भने म सोचेको थिइनँ उसले अब उसको तिमी खेलेको छ होइन ऊ नर्भस भएपछि म नर्भस नहुने मान्छेलाई मलाई नर्भस बनाइदिएँ क्या फेरि त्यो मुख पनि त्यो अब बोली त यस्तो आउँछ नि त उसको त कामदे टाइपको बोली हुन्छ नि त्यस्तो आएर थियो अनि त्यो भएर अब जस उसलाई ब्लेम गरेको होइन तर त्यस्तो कुरा भयो होइन त्यहाँबाट चाहिँ अनि अब के भन्नु त्यस्तै जस्तो अब हामीले खेल्न नसक्यो पनि भन्छु म त लक्ष्यको कुरा पनि होइन खेल्नै नसकेको क्या होइन जित्यो होइन तर हार पनि एक्सेप्ट गर्नुपर्छ जित पनि एक्सेप्ट गर्नु हार पनि एक्सेप्ट गर्नुपर्छ क्या त्यो एउटा हुन्छ नि देखियो एउटा फल्ट देखियो त्यसलाई इम्प्रोभाइज गर्नु पऱ्यो अब भन्ने अब छ होइन त जस अनि पछि के भयो त पिएमपिएलमा कस्तो त्यही अब लास्टमा त कम्ब्याक हानेको भने लास्टतिर त लास्ट म्याचसम्म चान्स थियो हाम्रो त्यही भने लास्ट म्याचसम्म चान्स थियो लास्टसम्म थियो पिएमपिएल फेरि फाइनल्समा तिम्रो जोन प्याटर्न नै चेन्ज भइदियो क्या एकदम हार्सिप खाइदियो त्यस्तो भयो हार्सिप भन्नु मतलब खासमा म जोन हेर्ने तरिका चाहिँ अरूको माइन्डमा छैन होला त्यही उयो हेर्छ होला होइन प्रेडिक्ट गर्छ र त्यति बेलाको टाइममा चाहिँ म प्रोबेबिलिटी लाएर हेर्थेँ क्या म्याथ लाएर हेर्थेँ सो त्यस्तो हुन्थ्यो कस्तो म्याथ हल्का हाम्रो टिप्स त्यही अब त्यति बेलाको टाइममा त जोनहरू अलिकति कस्तो भन्नु अब वाटर र ल्यान्ड हुन्थ्यो होइन जोन त्यस्तै थियो जस्तै 50% ल्यान्ड 50% उयो भयो भने तिम्रो 16तिर जोन पर्थ्यो क्या अनि जस्तै 25% 30% वाटर छियो भने र ल्यान्ड 75% थियो भने त्यहाँबाट वाटरदेखि हल्का अगाडिको ल्यान्डतिर जोन पर्थ्यो त्यो अलरेडी रेडी गरेर जस्तो हुन्थ्यो क्या सो द्याट्स नट लक द्याट्स प्योर म्याथ थियो त्यो म्यापमा प्योर म्याथ हो बुझ्नु गाइज म्याथ लाएर जोन प्रेडिक्सन गर्ने ल आउँछ आई थिङ्क वान अफ दि एक्जाम्पल इज मावी ओरेन्ज रकको मावी वर्ल्ड लिगमा सेकेन्ड पनि भएको थियो आई मिन वान अफ द बेस्ट आइजल इन्डियामा होइन मान्नुपर्छ होला आई थिङ्क सपोज अलिअलि त्यस्तै छ तिमीहरूको प्रेसर होइन त्यस्तो मलाई त्यस्तो लाग्छ कि हेर्दाखेरि होइन प्लेयर वाइज पनि गेम प्याटर्न वाइज पनि हल्का उनीहरू सेन्टर हुनु खोज्छ होइन दिमाग लगाएर क्या माविले त्यस्तै गर्छ उसले पनि तिमीहरू त्यस्तै गर्छ क्या होइन सो या त्यसपछि कति भयो आई गेस अनि त्यसपछि फिफ्थ आएको थियो नि
लास्टसम्म चान्स थियो तर लास्टमा पनि बिगारे हामीले अब लास्ट म्याच त अफकोर्स नर्भसमा खेलेको अब त्यो प्रेसर त भयो प्रेसर थियो वर्ल्डको प्रेसर प्रेसर छुट्टै थियो त्यति बेला त्यस्तो कुरा अब हार भयो होइन केही छैन योपालि छ योपालि टिम अझै स्ट्रङ छ साउथ एसियाको नम्बर 1 अरू भन्दा नि साउथ एसियाको अहिले त र्याङ्क चेन्ज भयो सायद हैन अहिले योपालि चाहिँ चेन्ज भयो तर फेब्रुअरीसम्म साउथ एसियाको नम्बर 1 थियो 5 टाइम्स 5 चोटिसम्म #नम्बर 1 ड्याम ब्रो नेपालमा कसरी गर्छ नि अहिले वर्ल्डमा पनि 11th मा थियो हामी वर्ल्डमा 11th साउथ एसियामा नम्बर 1 डेड आइज फ्रम नोवेयर टु नम्बर 1 गाइस फ्रम नोवेयर को लिटरली हैन त्यहाँ लिटरली चेन्ज गरेको भनेको आई थिंक त्यही पीएमसी को 20 के चिकन डिनरले होला यार त्यही के गाइस ब्याक टु आएर त्यही आउँछ गाइस हैन त्यो त्यतिखेर त्यो स्पिच के हैन त्यतिकै त्यो याद गर्नु तिमीलाई हैन मैले त्यो स्पिच नदेखेको आज हामी आउँथेन त्यस्तो फिलिङ आउँदैन है त्यो केटाले होपलेस अब लास्ट म्याच छ 15 पोइन्ट्स चाहिन्छ अफ कोर्स त्यो त नेक्स्ट टु इम्पोसिबल नेक्स्ट टु इम्पोसिबल हैन त्यो 15 पोइन्ट्स ल्याउनु प्लस अब अझै अरु टिम जुन टिम छ अलरेडी त्यो स्ट्यान्डिङमा छ त्यसले नि पोइन्ट त ल्याइहाल्छ नि अफ कोर्स त्यो लिएर अझै कति ल्याएको थियो अनि त्यस्तै थियो अनि प्लस अब कति एकैचोटि 15 पोइन्ट्स थियो कि 40 पोइन्ट्स ल्याइदिएको हामीले एउटा म्याच त्यतिखेर 20 थियो चिकन डिनर के एउटा म्याच देखि 40 पोइन्ट्स केटाहरु 15 पोइन्ट ल्याउनु त 40 पोइन्ट ल्याइदिएको यार त्यस्तै रेस्पेक्ट गाइस है पछि अब बिस्तारै अब अहिलेको सिनारियोमा आउँ न अहिले पब्जी अब रेटेडले छोड्यो रेडले हैन रेडले छोड्यो यस्तो राम्रो प्लेयर यार रेटेड यार यस्तो राम्रो तिमीलाई मलाई याद छ कि यो मान्छेले भन्छ रेटेड यस्तो ठोक्छ यस्तो युरोपमा यस्तो हान्छ भने किन त्यतिखेर पिएमपिएल खेलेको थिएन सोल्टी हैन तर के खेलेको थियो भन्दाखेरि के रे त्यो अरू टुर्नामेन्टहरु स्क्रिम्सहरु इन्भिटेसन टुर्नामेन्टहरु च्यारिटी इभेन्टहरु के रे हाम्रो आएको थियो एउटा च्यारिटी त्यो त्यमा पनि आफू तिमी उसले भन्थ्यो कि एभ्री टाइम मसँग भन्थ्यो रेटेड आएको भाइ यार रेटेड आएको भाइ यार यस्तो हान्थ्यो भन्थ्यो कि हैन पिएमसीओमा पनि उसले हान्यो तर है तर हान्यो नि सोल्टीले पिएमपिएलमा पनि हान्यो नि सोल्टीले है रेडले हान्यो दुस्नै हान्यो अहिले को लाग्छ तिम्रो प्लेयरबाट अब पिएम अब कमिङ ब्याक टु दिस टिम के को लाग्छ कि तिमीलाई यो अब यो प्ले मेरो टिमबाट यो दामी चम्किन्छ भनेर दामी चम्किन्छ भनेको अब अन टप अलरेडी चम्केको छ उसले के भन्नु हैन त्यही हो सुयोग भएर ठुल्दै ठुल्दै र सुयोग भाइ ठुल्दै ढाल्छ कसरी आयो क्या हङ्ग्री बक्स सुयोग को छ नयाँ अर्को त्यति दुइटा हो सायद सो के भयो भन्दाखेरि चाहिँ सुयोग भाइ चाहिँ उसको दाइ आउनुभएको थियो उसको दाइले मलाई मेसेज गर्नुभएको थियो जस अनि सुयोग भाइको पहिलादेखिकै जस हुन्छ नि एउटा के भन्नु हामीलाई हेरेरै सिकेको रहेछ क्या गेम अनि त्यहाँबाट चाहिँ अनि अब पिएन हुँदै अनि जस अब लास्टमा चाहिँ हामीतिर जस अनि अब अप्रोच गर्यो उसको दाइले अनि जस त्यो भएर चाहिँ राम्रो छ प्लेयर होइन अनि भाइलाई अझै अब हाम्रोमा आएर अझै मैले मजाले सिकाएर अझै राम्रो गरायो भने त झन् बेसी राम्रो हुन्छ होइन त्यो सोचेर पनि ट्यालेन्ट छ सो द्याट्स वाइ सुयोग भयो हङ्ग्री बक्सले पनि मलाई मेसेज गरेको थियो अनि यसो कुरा बुझेँ अब मेन कुरा चाहिँ म भनिदिइहालेँ अब हङ्ग्री बक्स होइन अब ह्याकर यताउता सबैले भन्छ म पनि भन्थेँ पहिला होइन हाम्रो कुरा हुन्थ्यो होइन त्यो थियो होइन अनि सरी सो के भयो भन्दाखेरि चाहिँ माथिको भयो सो के भन्दाखेरि चाहिँ अब ह्याकर भन्थ्यो होइन त्यति बेलाको टाइममा अब अनि उसले मलाई मेसेज गर्यो अनि मैले मेन कुरा चाहिँ उसलाई सोधेँ होइन आर यु लेजिट हङ्ग्री बक्सलाई है अनि उसले मलाई कस्तो माया लाग्दो एन्सर दियो क्या मैले के भन्दाखेरि आर यु लेजिट होइन अनि सबै र्युमर्स छ मलाई थाहा छैन के हो होइन र्युमर्स छ अब यस्तो भन्छ अनि अब तिमी आएर होइन मेरो टिमलाई फेरि नराम्रो अब हुन्छ नि त्यो फेम आउँछ होइन अब फेरि अब सबैले ह्याकर भन्छ अब फेरि नराम्रो पो हुने हो कि मेरो टिमको लागि होइन अनि फेरि प्लेयर फेरि अब यसो सोचेँ मैले अनि फेरि हाम्रो लागि त ठिक छ तर उसको लागि अनफेयर भयो जस्तो लाग्यो मलाई उसको साइड अब उसको स्टोरी सुनिदिउँ न त होइन के रहेछ तिम्रो साइड ल के छ मलाई सुनौ अनि इफ मलाई चित्त बुझ्यो भने म तिमीलाई लिन्छु भने त्यस पछाडि उसले के भन्यो भन्दाखेरि अनि ठिकै छ अब
त्यस्तो अब नराम्रो हुन्छ नि त्यस्तो टिमलाई हुन्छ भने म के छैन योपालि म बस्छु तर म आउँदाखेरि चाहिँ के अरे तपाईँको टिमलाई नराम्रो नहोस् होइन त्यो केही छैन अहिले अलरेडी टिम त राम्रै छ होइन म आएर पनि खासै केही पनि हुँदैन अलरेडी के अरे टिम बबाले छ अनि त्यस्तो भन्न थाल्यो नि उसको सुनेको जस पहिला चाहिँ एडमिन रहेछ होइन हङ्ग्री बक्स एडमिन रहेछ उता बङ्गलादेशको अनि उसले ल म भनिदिइहालेँ त्यो के भन्दाखेरि पहिला त्यहाँ क्वालिफायर्समा बङ्गलादेशको क्वालिफायर्समा उसले ESP युज गरेको रहेछ क्या रहेछ ओके सो ओके त्यो रहेछ होइन ESP युज गरेको रहेछ अनि पछाडि चाहिँ उसलाई त्यहाँबाट एडमिनबाट पनि हटाइदियो है ऊ एडमिन भनेको अफिसियल अब भनौँ न पब्जीकै अब भ्युर्सलाई मैले किन बङ्गलादेशको मैले चिनेछु उसले मलाई भन्थ्यो कि बिकज एलिमेन्ट्रिक्समा नि आउने थियो होइन अनि त्यतिखेर हामीसँग टिम त थियो त्यतिखेर होइन नभएको थिएन अनि पछि सबसँग कुरा गरेँ कि मैले आई थिङ्क उसको अहिले जो छ नि अहिले कम्युनिटी म्यानेजर बङ्गलादेश मसँग कुरा गरेको उसले चाहिँ ह्याकर हो नगर यहाँ त्यहाँ भने क्या मलाई डर लाग्यो कि हो मलाई डर थियो तर यसो सोचेँ मैले अब हामी कतै होइन अनफेयर त गरिरहेको छैन अब मान्छेले मिस्टेक्स गर्छ है मान्छेमा लाइफमा अब जसले पनि मिस्टेक्स गर्छ होइन तर त्यही मिस्टेकलाई लिएर चाहिँ एउटा मान्छेको लाइफ डिस्ट्रोय अब उसको करियर हो नि त गेममै के गर्छु भनेर मान्छे अब त्यो डिस्ट्रोय गर्नु आई थिङ्क हामी कोही जज गर्ने त्यो होइन त्यस्तो होइन जस्तो लाग्यो क्या मलाई सो वाइ नट होइन एकचोटि चान्स दिउँ न उसको स्टोरी सुनौँ न त के रहेछ भने अनि उसले भन्यो यस्तो भएको थियो ESP युज गरेको थिएँ मैले मिस्टेक गरेँ अनि मैले पनिसमेन्ट पनि एक्सेप्ट गरेँ होइन मलाई कति ब्यान गराइदिएको थियो के अरे बङ्गलादेशबाट अनि त्यहाँबाट यता आएँ अनि त्यहाँबाट चाहिँ त्यही कारणले चाहिँ सबैले नि ह्याकर भन्छ यताउता तर मैले अहिलेसम्म गरेको छैन त्यहाँदेखि भन्ने होइन त्यही हो त्यति बेलाको टाइमदेखि त्यो भयो अनि प्लस पछाडि सबै राम्रो भएर चाहिँ अनि अहिले ऊ बङ्गलादेशमा खेल्न चाह्यो भने खेल्न मिल्छ मजाले मिल्छ बङ्गलादेशमै खेल्न पनि मिल्छ किनभने त्यो पहिलाको मिस्टेक छ प्लस अब भइसक्यो त्यो पछाडि चाहिँ अनि जस उसलाई ह्याकर भनिन्थ्यो रहेछ जस उसको स्टोरी बुझेँ होइन त्यसपछि मैले भनेँ अहिले त्यस्तो केही छैन नहुँदा भने केही छैन होइन त्यस्तो छैन अहिले चाहिँ गरेको छैन त्यही हो मेरो मिस्टेक अनि त्यहाँबाट चाहिँ यस्तो र्युमर्सहरू सुरु भएको भनेर अनि जस त्यही हो भनौँ भने अनि उसलाई सोधेँ अनि सबै कुरा भयो अनि उसले उसको फ्यामिली पनि उयो भन्यो होइन That's huge, yeah. That's huge. यो कुरा निकालेको तिमीले आई थिङ्क सबैको आँखा खोलिदियो सायद होइन अझै पनि स्टिल डाउट हुन्छ नहुने होइन कस्तो भने म त घरि घरि ह्याक गरिदिउँ जस्तो लाग्थ्यो किन भन न ऱ्याङ्क पुस हान्थ्यो नि यति बेसी ह्याकर आउँथ्यो कि यस्तो त्यो ऱ्याङ्क पुस हान्दाखेरि यति बेसी ह्याकर दिएर म पनि ह्याक हान्दिउँ त्यो छुट्टै फिलिङ तर जस मैले भन्नुको त्यो गर्नु हुँदैन है भनिरहेको छु गर्नु हुँदैन त्यो राम्रो होइन क्यास खायो भने फेरि त्यो नराम्रो एकदम नराम्रो हुन्छ होइन त्यही हो जस मान्छेको चाहिँ के भन्दाखेरि मिस्टेक्स हुन्छ होइन गाइस मान्छेले मिस्टेक्स गर्छ तर उसको साइड अफ स्टोरी बुझेर चाहिँ होइन जस्तो एउटा चान्स दिनुपर्छ क्या मान्छेले चाहिँ होइन यो त त्यही त हो नि अब कसले गर्दैन मिस्टेक यार कहाँ भगवान् हो थोरै न भगवान्ले त मिस्टेक गर्छ के भन्नु एक्ज्याक्टली त्यही हो गाइस द्याट्स ह्युज तर जे भन्यो नि द्याट्स ह्युज अनि त्यही हो नि त्यसरी चाहिँ अनि बक्सलाई अनि उसको अझै वाइफ पनि रहेछ अनि प्लस अब गेमिङमै के 1 वर्ष अगाडि बिहा गरेको तिमीलाई थाहा छ नि तिमी गेमर हो अब गेमर भएपछि त गेमले नै चल्छ सबै चल्छ ढुक्कै चल्छ होइन मैले भन्नु गेमले नै सबै चलिरहेछ नानिरहेछ त्यही त्यो छ अब ऊ पनि एउटा गेमर हो अब ऊ PMPL खेल्न योपालि यतिकै बस्यो होइन फ्यामिली छ उसको पनि सो एक्सपिरियन्स छ अब उसको स्टोरी सुनेर ल वान गिभ हिम अ चान्स होइन मजाले एउटा सर्ट दिउँ अफकोर्स अब ह्याकर भने क्यास खाइहाल्छ म लाइभ हुन्छु अन टप लाइभ हुन्छ होइन त्यो भइहाल्छ त्यही त हो नि अब तर यत्रो भइसक्यो खाएको छैन नि त थाहा छैन नेपाल कम्युनिटीमा कति भइसक्यो अल्सो र यो कुराले पनि ल्याइदिउँ कि हामीले सेम एप युज गर्छौँ होइन एन्टी चिट एप GSC एप जसले गर्दा जसले गर्दा हामी एक म्याच के खाएको है हामी सेम एप युज गर्छ सबले सेम युज गर्छ पाकिस्तानमा युज गर्छ बङ्गलादेशमा युज गर्छ सबै गर्छ न तर नेपालमा कसैको देखिएन कि यो ह्याकर हो भने तर पाकिस्तान होइन कि त्यो एप चल्छ भनेर कसो थाहा पायो भन्दाखेरि पाकिस्तानबाट देखेर थाहा पायो कि कतिवटा टिम डिस्क्वालिफाई भएको अरे कतिवटा ब्यान खायो नि 20 समथिङ एउटा टिमबाट 20हरूमा आएको छ यार फाइनलमा पनि कति 10जना कि 11जना खेलेको अरे द्याट्स सेम कि एकदमै सेम थियो त है अब त्यस्तै हो भने त हङ्ग्री बक्स नै ह्याक हुन सक्थ्यो आई मिन त्यो उस गर्न सक्थ्यो होइन तर भएन भएको छैन त्यस्तो के होइन अब अनि उसको डिभाइस 11 Pro Max हो फेरि एप्पल iOS एन्ड्रोइडमा त मजाले किनभने म पनि जस पहिला होइन ह्याकिङहरू यताउता गरेकै अब यो होइन तर जस
भनौँ न नेटवर्किङमा त्यो गरेकै मान्छे म त एकदम इन्ट्रेस्ट भएको मान्छे फेरि जे मन लाग्यो मैले एनिमेसन सिकेँ डिजे सिकेँ होइन त्यो पनि डिजेङ पनि सिकेँ एनिमेसन डान्स पनि सिकेँ होइन गीत गाउनु पनि सिकेँ ड्रम बजाउनु पनि सिकेँ गिटार जस त्यो अलिकति हुन्छ नि जे दिएको त्यही सिक्ने टाइपको मान्छे क्या ह्याकिङ पनि सिकेको छ मलाई थाहा छ होइन एन्ड्रोइडमा यो गेम ह्याक गर्नु त खासमा केही पनि होइन उस्तो छल्ने मान्छेले मजा अहिले पनि छलेर कति पाकिस्तानहरूमा यताउता गरिरहेछ होइन नगरेको होइन गर्छ तर आइएस भन्दा अझै एन्ड्रोइडबाट इजी हुन्छ त्यस्तै त्यो अब एन्ड्रोइड त यस्तो हो नि त आइएस इज नोन फर सिक्योरिटी के होइन पुरै सेक्युरिटीहरू सबै हुन्छ त्यो इज नोन फर द्याट के हो हुनसक्छ होइन ओके मलाई पनि अब रिसेन्टको कुराहरू लिएर होइन सबैहरू देखेर पनि आई थिङ्क इज मोर फर लेजिट प्लेयर आई गेस है मैले पुरै भन्न सक्दिनँ किनभने ब्यान खाएको नखाएको होइन नखाएको त्यो हामीले अन्डरएस्टिमेट गर्न मिल्दैन होइन तर डेटाइजमा छ होइन अब तिमी चाहिँ अब तिम्रो मेरो कुरा भइहाल्छ तिमी आई नो यु आर अ फेयर प्लेयर होइन एकदम फेयर प्ले गर्छौ तिमीले जान सो आई ट्रस्ट यु होइन त्यही त होइन मैले त्यही सोचेँ अब होइन यत्तिकै अब म उसको ठाउँमा भएको के हुन्थ्यो होला क्या एक्ज्याक्टली एउटा मिस्टेकले गर्दा मान्छेहरू यत्रो अब मान्छे कम्युनिटी नेपालमा मात्रै नभनौँ अब साउथ एसियामा कति मान्छे छ होइन सबले हात देखाएर छ उनीहरू देखाएर छ एभ्री गेम खेल्दाखेरि पनि एक किल हान्यो भने नि ह्याकरको उयो हुन्छ क्या कस्तो हुन्छ होला त्यो फिलिङ्स होइन अब एउटा मिस्टेकले गर्दाखेरि अब त्यो मलाई ठिक लागेन त्यही भएर गाइस त्यही भएर मैले लिएँ होइन हङ्ग्री बक्सलाई उसको स्टोरी सुनेर सबै कुराहरू हेरेर होइन अनि त्यो के अरे एडमिन छ नि त्यो बङ्गलादेशको के हो काजी नाम उसको म खोइ के मोहम्मद काजी त्यस्तै खोइ त्यो उसँग नि कुरा गरेर मजाले गरेरै लिएको त्यस्तो केही पनि छैन सबै राम्रै छ त्यसरी हङ्ग्री बक्स एड भयो हङ्ग्री बक्स अनि सुयोग भाइ त्यही हो टिमहरू दामी देखेछ अहिले त हङ्ग्री बक्सको एडिसन भएर सिनर्जी त बे चाहिँदैन सिनर्जी भएको हाने पुग्छ कसले चाहिन्छ सिनर्जी राम्रो हुँदाखेरिको गेम हेर न कस्तो भइरहेछ अहिले त 20 किल 20 हिजो 20 अस्ति 18 17 16 त्यस्तो 17सम्म त्यस्तो भइरहेछ राम्रो गेम भएको बेला त धुस्नै हुन्छ होइन तर मिस्टेक्सहरू कस्तो टाइपको भन्नु त्यो कम्युनिकेसन ग्याप नै मिस्टेक हो क्या त्यो हान्नेमा हुन्छ नि हान्नेमा र त्यो उयसमा मिस्टेक छैन क्या त्यो मिस्टेक भयो भने चाहिँ फेरि गाह्रो पर्छ तर टिम सिनर्जीमा भने बन्न सकिन्छ क्या सो आई थिङ्क योपालि इन्ट्रेस्टिङ हुन्छ के भन्ने यार वाडु अब के होइन सोच न लाइनअपमा आएको छ है सिफु आइजिएल होइन अब तिमीले हङ्ग्लो लाग्छ हङ्ग्री बक्स एन्ट्री फ्यागर अरू वाडु एन्ट्री फ्यागर होइन सुयोग सपोर्टर असल्टर जे भन्दा नि हुन्छ अन टप फ्रीम्यान असल्टर जे भन्दा नि हुन्छ के आई मिन इल्युजन त छोड्दै भएको छ इल्युजन बस एकछिन एकछिन नआइज बस ठाउँ छैन भएको छ ओ भाइ यार के हो यस्तो यार आई मिन अन पेपर त ओ माई गड T2K र डी जस्तो अहिलेको कोही जस्तो देखिन्न क्या अहिले जस मैले हेरिरहेको छु यताउता त्यो प्रेडिक्सन गर्ने त्यो उयोहरू पनि हेरिरहेको छु होइन पोस्टहरूमा आई थिङ्क मोस्ट अफ दि कमेन्ट्सहरू चाहिँ जिउस डी अनि जिउस डी एन्ड T2K छ अफ कोर्स अहिलेसम्म मेरो पनि त्यही हो मेरो ज्यादा हेर्दाखेरि चाहिँ तर वी क्यान नट अन्डरएस्टिमेट पाकिस्तान अफ कोर्स एफओहरू राम्रो खेलिरहेको छ मैले हेरेँ अलिअलि हेर्थेँ मैले एफओहरू राम्रो खेलिरहेको छ त्यो त अनि अन्डरएस्टिमेट छैन योपालि सबै स्ट्रङ छ के भन्नु सब स्ट्रङ छ सबै स्ट्रङ छ यार किनभने यस्तो हो कि पहिला त नेपाल थियो नि त नेपालमा थाहा हुन्छ अब त बङ्गलादेशको त्यस्तै छ पाकिस्तान त्यस्तै छ होइन अब त यसले के गर्छ थाहा हुँदैन किनभने हामी पनि खेल्यो भने त के थाहा हुन्छ ढुक्कै यो यस्तो गर्छ यो रोटेसन थाहा हुन्छ तिनीहरूको चाहिँ प्याटर्न छुट्टै हुनसक्छ अनि सबै छुट्टै हुनसक्छ जस्तै अहिले हाम्रो फाइट भइरहेछ सबै टप लोकेसन फाइट हुन्छ हाम्रो होइन देखिरहेको छु मैले त्यही भएर गेम अलिक बिग्रेको भन्नुहुन्छ त त्यो फाइटमा त्यस्तै हो तर डराइन होइन एफओ भागिसक्यो तिनीहरू पाकिस्तानी च्याम्पियन्स होइन अनि तिनीहरू भाग्यो अब एक्सबी छ उनीहरू पनि बङ्गलादेशी च्याम्पियनहरूसँग फाइट भइरहेछ तर मोस्ट अफ दि फाइट जितेको छ धेरै जस्तो सो लेट्स सी के हुन्छ आइरहेछ स्टिल डिआरएसलाई अन्डरस्ट्यान्ड गर्न मिल्दैन डिआरएस त अलवेज प्रुभिङ के अलवेज के होइन त्यो मान्छु कि अब अनि अब एसएल पनि त्यो एक्सपिरियन्स छ क्या गाइस डिआरएस र एसएलमा पिएमजीसीको एक्सपिरियन्स त्यो एक्सपिरियन्स भनेको कतिको इम्पोर्टेन्ट छ भनेर हामीलाई थाहा छ होइन किनभने हामी पिएमएल खेल्दाखेरि फेरि यता लोकल टुर्नामेन्ट खेल्दाखेरि त्यो हुन्छ नि ओके
अब चाहिँ अलिकति कन्फिडेन्ट होइन अलिकति हुन्छ नि सक्छु के भाइ यसलाई म खेलेर आएको भने त्यो एउटा मेन्टालिटी हुन्छ कि त्यहाँ होइन सो उनीहरू पनि अन्डर एस्टिमेट गर्नु हुँदैन बट अन पेपर कुराहरू चाहिँ अन पेपर सबसे स्ट्रङ देख्ने भनेको जियुस डेडाइस टिटुके बाई फार के कुरा त्यस्तो लाग्छ मलाई चाहिँ होइन जे पनि हुन्छ यसैलाई टिना चिकन खाए जस्तो एरिया होइन जे पनि हुनसक्छ होइन वाट म्याटर इज द फाइनल्स के फाइनल्स यो तिमीलाई भन्दा यो कुरा त कसैलाई थाहा होला होइन लिग स्टेजमा फर्स्ट आएको मान्छे होइन फाइनल्समा आएर फिफ्थ आयो होइन अनफर्चुनेट तर यो कुरा तिमीलाई भन्दा कसलाई बेसी थाहा होला कि सायद है अनि के छ यसपालिको प्लान योपालि त्यही हो अब तयारी हुँदैछ होइन अब ग्राइन्ड हानिँदैछ जस्तो सुकै अब प्रब्लमहरू भयो भने टाइम मिलाएर यताउता गरेर म एयरपोर्टमा त गेम खेलेर हुन्छु होइन त्यस्तो बेला हुन्छ होइन अनि त्यही हो ग्राइन्ड हुँदैछ आफ्नै तरिकाले बाहिर त्यो अब के भन्नु जस हुँदैछ तरिका प्रिपेरेसन राम्रो हुँदैछ योपालि रमाइलो उठाइन्छ प्रिटी स्योर किनभने अब हामी छैनौँ अब हामी सपोर्ट गर्न डेडाइजलाई हो क्या बाई फारमा डेडाइज होइन अनि सपोर्ट सबले नेपाली टिमलाई गरिन्छ जस्तो जे पनि नो हेट त्यस्तो कहिले पनि हेट गर्न चाहिँ मैले सक्दैन कसैलाई नि होइन त्यस राम्रो गरोस् एउटा नाम चिनाओस् अरूभन्दा मेन कुरा गेमिङ कम्युनिटीलाई अगाडि बढाओस् कि मेन कुरा भनेको है अनि सो जित्ने हो यसपालि कस्तो लाग्छ कि अब कस्तो लाग्छ चान्सेसलाई कतिवटा सपोज लेट्स 4वटा स्लट छ 5वटा स्लट छ नि त घटाएर 4वटा स्लट को चान्सेस लाग्छ यसपालि चाहिँ त्यही त अब नो अफेन्स होइन अरू टिमलाई मैले नो त अफेन्स त लिनै भएन त्यो त नराम्रो भन्नु खोजेको होइन योपालि आई थिङ्क त्यही हो मैले भने होइन एउटा ज्युस भयो ज्युस त अफकोर्स अब किनभने प्रुभ गरेको छ होइन चाइनिज टिमसँग टक्कर लिँदै झन्डै जितेको छ हौ त्यही भने त्यो लेभलमा ज्युस अफकोर्स अनि उनीहरूको गेम पनि हेरेर आइरहेको छु होइन अनि अस्ति एकचोटि स्क्रिम्सहरूमा त मैले के गर्थेँ थाहा छ म 3जना हुन्थेँ होइन 4जना रुममा छिर्थ्यौँ अनि स्पेक्टेटमा खाली छ भने ट्याक्कै स्टार्ट हुने बेला म स्पेक्टेटमा गएर गेम हेर्थेँ क्या सकुनीमा यस्तै भन्छ होइन अनि त्यो भयो अनि त्यसरी मैले स्टडी गर्थेँ उनीहरूको अनि उनीहरूको गेम हेरेको खेल्ने तरिका लेभल छुट्टिन्छ क्या केटा लेभल छुटिरहेको छ त्यहाँ सही भने यस्तो इम्पोर्टेन्ट कुरा निकालेर नि त्यो छ है अब अरूको हाम्रो पुस हान्ने तरिका त्यो गजाङ अलिकति ग्रुप गएर होइन पुरै त्यस्तो टाइपको छ त उनीहरूको कस्तो मजाले मिलेको क्या सबै अब हुन्छ नि माइन्ड लाएर क्यालकुलेटेड अब यता फ्ल्याङ्क हान्दाखेरि पनि होइन त्यो सबै क्यालकुलेट हेर्दाखेरि पनि देखिन्छ क्या माथिबाट त्यो भ्यू हुन्छ नि त्यो हो त्योबाटै देखिन्छ सबै अनि उनीहरूलाई हेर्थेँ मैले उनीहरूको बवाल दामी गेम छ सो 4वटा भन्यो एउटा ज्युस भयो अनि अर्को आयो टिटुके आइहाल्यो नेपालबाट होइन आउनै पर्यो टिटुके तयार यसपालि त आउनै पर्यो रेटेड पनि छ त्यहाँ रेटेड वी मिस यु रेडाइज अनि त्यस पछाडि पाकिस्तानीबाट एफओलाई ल्याइदिएको पाकिस्तानबाट होइन अनि फर्स्टमा त डेडाइज भइहाल्यो सकुनीमा आयो मान्छे कसले गर्छ त्यो स्पेक्टेटमा गएर को बस्छ स्पेक्टेटमा बसेर यार 4जना बस्यो होइन अनि यसरी हेऱ्यो अब जस्तै टिम्सहरू एउटा दुइटा खाली भने हल्का पर्खिन्छ नि त त्यति बेलासम्म बस्यो होइन अनि ठ्याक्कै टिम कि चाहिँ फुल छ भने चाहिँ सट्ट गएर स्टार्ट हुने बेलामा टाइम हेऱ्यो होइन गएर बस्दिहाल्यो अनि त्यहाँ बसेर हेऱ्यो स्पेक्टेट गरेर सबैको गेम हेरेर रोटेसन तिनीहरूको पाथहरू हेरिरहेछु म होइन रोटेसन जस्तै यस्तो जोनमा चाहिँ उनीहरू कसरी जान्छ होइन त्यो साइडबाट जान्छ अनि कसरी फर्म गर्छ होइन त्यो अब हेर्दैछु अब जस्तै अब स्काउट गर्ने मान्छे हुन्छ होइन हरेक टिममा उनीहरूको स्काउट गर्नेहरू हेर्दैछु कसरी चाहिँ खेल्दो रहेछ 1-3 गरेर जाँदो रहेछ सबै हेर्दैछु जस भनौँ अब स्टडी जारी नै छ द रियल सकुनीमा अफ गेमिङ कम्युनिटी गाइज वी आर प्रेजेन्टिङ यु सिफु सर अलिकति त एफोर्ट लाउनु पऱ्यो नि आमा यो त मेरो यो त आउट अफ द बक्स कुरा यार यो त कस्तो भएर आफै अचम्म लागिरहेको उयो यस्तो गरेर मिल्छ त्यसै त डेडाइज टपमा आएको होइन म त एज अ लिडर होइन लिडरले गर्नुपर्छ होइन दिमाग लाउनु पर्ने पनि लिडरले होइन क्यारी गर्नुपर्ने लिडरले हो म त बर्न टु बी लिडर हो नि तिमी त बर्न टु बी लिडर चाहिँ हो नि होइन के अरे फुटबल बाँकी सबको क्याप्टन भन्छ अर्को क्याप्टन होइन अनि ब्याक टु अब यसो जाम अब अलिक सिचुएसनमा ओके अहिलेको सो कहिले जाँदै हुनेछ हाम्रो भाउजू अब त 18 मार्चमा जाँदैछ आज कति मार्च छ आज 14 मार्च 4 दिन छ अब 3 दिन भनौँ न 4 दिन 4 दिन मा त गइहाल्छ 4 दिनमा जान्छ 3 डेजमा त
गाह्रो पर्ला है पर्दैन तर म पर्दैन होइन त्यो कारणले गाह्रो होइन म गेममा पो भनेको त म त त्यसमा त अफकोर्स परिहाल्छ नि यार पर्दैन रे रियल लाइफमा त अफकोर्स अब भएन गाह्रो भइ नै हाल्छ त्यो त होइन गाह्रो भयो भन्ने अब यत्रो के भन्नु अब लङ डिस्टेन्सहरू त गाह्रै हुन्छ केटा हो है अझै के छ त अब कसरी ह्यान्डल गर्ने प्लान छ सेम युजुअल स्टफ तर है अब त भेटेपछि छुट्टिनु गर्नु गाह्रो हुन्छ लाग्छ मलाई गाह्रो हुन्छ तर धेरै हुँदैन नि त धेरै छुट्टिँदैन सब अब त फास्ट भएपछि वाइफी हो जे भने अब त है अनि त्यो भयो वाइफी नभन नो त्यही सरी माई ब्याड सरी हाम्रो भाउ होइन हौ वाइफी भन्ने बित्तिकै वाइफीको बुझेँ मैले त्यही त होइन त्यो वर्डै मलाई भन्ने कस्तो लाग्छ हौ अहिले कसम भने मैले भनेको छुइनँ सुन्नु बरु बुढी भन्छु होइन बुढी भन्छु वाइफी भन्ने बित्तिकै फेस आउँछ कि अर्को वाइफी छ नि अस्ति उसको मेरो कुरा भएको थियो होइन त्यो टपिकमा कुरा भएको थियो अनि वाइफी अब उता मेरो फुपूहरूले पनि अब त वाइफी यताउता भन्दैदैन भइहाल्ने क्या बरु बुढी भन्छु टिपिकल नेपाली स्टाइल टिपिकल भएको छ त्यस्तो छ 18 बिजी छ होला स्केड्युल अब त है बिजी छ उसलाई छोड्ने बित्तिकै अनि म गएको छु ग्रान्ड सुरु भयो साँच्चै मेरो कोही सोध्नु मन थियो यार बुट क्याम्प अब कस आई थिङ्क सबै यसपालि मेजोरिटी त नेपालकै छ नि त होइन अन टप त विदेश छ नि त बिर्सिरहेको गुड लक फर यर विदेश लाइफ है तर त्योले पनि बुट क्याम्प गराउन मिलेन अनि वाट अबाउट स्पोन्सरसिप ओके त्यो क्वेसन है धेरैले सोध्छ डेढाइ अब किनभने अफकोर्स स्पोन्सर त आयो होला नि है आयो होला नि ढुक्कै अहिलेसम्म त धेरै नै आइसक्यो धेरै नै फिङ्गर्सले यसरी गर्नु भयो भने त अलमोस्ट 50 माथि नै आइसक्यो यस्तो जाने मेरो एक दिनमा होइन पहिला अस्तिको पिएमएलको टाइममा त्यो फेजमा पिएमएल स्क्रिम्सदेखिको चालु भयो क्या पिएमएल स्क्रिम्सको देखिको त यति बेसी आयो नि यति बेसी एउटा ह्युज पनि आएको थियो मैले तिमीलाई भने होइन हो त्यो कुरा अब त्यत्रो ह्युज चाहिँ अहिले पोसिबल छैन नेपालमा लाखौँको भनौँ लाखौँको के लिटरली लाखौँ महिनामा लाखौँ हो के महिनामा लाखौँ टाइप होइन त्यो नेपालमा अहिले सकिँदैन गाइस किनभने गभर्मेन्टले नै आधीभन्दा बेसी उडाइदिन्छ त्यस्तो छ र त्यो अब त्यही हो नेपालमा बिस्तारै त डेभलप हुँदैछ लेट्स के हुन्छ अब आउने पछिको दिनहरूमा सायद सबै राम्रो हुन्छ कि त्यत्रो त्यो स्पोन्सर्स चाहिँ मेरो मेन क्वेसन किन नलिएको भन्ने कुरा हो कि लिन ट्राई गरेको हो अब कम्प्लिकेसन्सहरू एकदमै धेरै छ क्या तिम्रो यो यत्रो फन्डिङ त नि यो ठुलो यो लेभलको अब त्यो हाम्रो स्पोन्सर्स गर्ने कम्पनी थालिदिन्न होइन त्यत्रो लेभलको अब फन्डिङहरू त नेपालको हामी अलमोस्ट अब के भन्नु एकदम खतरा कम्पनीहरूले पाउने फन्डिङ त्यत्रो टाइपको थियो क्या अनि जुन कुरा चाहिँ अब हामी जस्तो सक्दैन त्यो कुरामा अब के चाहिँ पोलिटिक्समा पनि मान्छेहरू चिनेकै हुनुपर्छ त्यो बिना त नेपालमा कामै हुँदैन अहिले सानो एउटा टोइलेट बनाउनु त पोलिटिक्स लाग्छ गाइस त्यही हो अब गाह्रो छ नि त्यही भएर त्यो यताउता भएर त्यो मिलेन होइन अनि बाँकीहरू अब त्यही हो बुट क्याम्पहरू चाहिँ अब सबै प्लेयरहरू बाहिरै छ सो त्यही हो आफै गरिँदैछ है तर गभर्मेन्टले रोक्छ तर बिस्तारै त्यही भने डेभलप हुँदैछ होइन बिस्तारै राम्रो हुँदैछ नर्थ पनि यता एकदमै इन्ट्रेस्ट देखाइरहेको छ किनभने मेन टार्गेट अहिले नर्थ विनको नेपाल नै हो किनभने अडियन्सदेखि लिएर टिम्सदेखि लिएर एक्सपिरियन्सदेखि लिएर सबै नेपालमै छ त्यही त तपाईँहरूको क्रेज होइन त्यही भने क्रेज त अति नै छ नेपालमा छ होइन त्यही हो तर त्यो कोरोनाले गर्दा नै हेल्प भयो लास्टै क्रेज गर्न त्यहाँनिर कोरोनाको बेला पब्जी मोबाइल पिएमपिएल चल्थ्यो त्यसपछि त माया गर्छन् यस्तो बढ्यो त्यसपछि क्रेजपछि है यता इन्डियामा अब ब्यान्ड भयो अनफर्चुनेट तर हेल्प यता लास्ट भयो धेरै हेल्प पनि लाखौँको कमाइ भयो क्या नेपालीहरूलाई कस्तो भने है तर यस्तो लास्टै फर्चुनेट भयो क्या त्यो चाहिँ अब चाहिँ आई थिङ्क सकाइदिउँ होइन तिमीलाई आई थिङ्क धेरै धेरै कामहरू छ म आइनो किनभने हामी अलिक ढिलो स्टार्ट गरेको यस आज साइडमा कोही देख्नु भएको छैन होइन भएको नभएको एउटै सोल्टी त्यो उता साइडमा भएको त्यो हुन्थ्यो नि त होइन गाइस
धोका दिए सोल्टे आज आउँछु भनेर नभएको ठिकमा होइन हाम्रो कोस्ट आएन सन भाइ आएन आज बिटा कलेजमा प्रोजेक्ट उस गर्नु थियो सो इफ यु आर वन्डरिङ किन आएको छैन भनेर सो चाहिँ त्यहाँ गएको थियो एनिवे थ्याङ्क्स फर टाइम हेर आजको अब थ्याङ्क यू त किन भन्दै मलाई आउनै पर्ने थियो मलाई किन भन्नु थ्याङ्क यू आउनै पर्ने थियो आज नआए म छोडिदिएँ एनिवे थ्याङ्क यू सो मच अरू भन्दाखेरि बेस्ट अफ लक है पिएमपिएलमा है पिएमपिएलमा त जित्नुपर्छ यसपालि होइन एकदम फुल विसेस होइन हाम्रो एक्स नेसन तरिकाबाट पनि हाम्रो टिमबाट पनि सबैबाट आई थिङ्क डेटाइज जित्नुपर्छ होइन नजिते पनि पिएम जित्नुपर्छ कि पिएमपिएल नजित्दा पिएम जित्नुपर्छ कि बुझ्यो नि पुग्नुपर्छ कि त्यस पुग्नुपर्छ होइन त्यहाँ चाहिँ पुग्नुपर्छ आई थिङ्क अहिलेसम्मको डिजर्भिङ टिम भनेको मैले डिआरएस र उसलाई बाइक मैले कसैलाई देख्दैन होइन किनभने एउटै लेभलको ग्राइन्ड छ कि उनीहरूको चाहिँ होइन एनिवे थ्याङ्क्स फर कमिङ होइन सिफु एल्बर्ट के भन्ने अभिषेक के भन्ने मात्र नजाने जति कतिवटा नाम आएको छ होइन अनि भन्दा बेस्ट अफ लक फर अब पिएमपिएल एन्ड अफकोर्स द म्यारेज होइन अफकोर्स अब जस्ट एकदम ठुलो स्टेप हो है थ्याङ्क्स फर कमिङ गाइस एनिवे गाइस आजको लागि चाहिँ यही थियो हाम्रो पोडकास्ट होइन सो थ्याङ्क यू फर द म्यासिभ सपोर्ट होइन एकदम राम्रो पोजिटिभ रेस्पोन्स आइरहेको छ होइन सब्सक्राइब गर्नुपर्छ कि सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला के हामीले राम्रो गर्न सक्छौँ के बेटर गर्छ सबै कमेन्टहरू पढ्छ इच एन्ड एभ्री कमेन्टहरू मैले पढेर आउँछु होइन थ्याङ्क्स फर वाचिङ गाइज होइन आजको लागि थियो हाम्रो सिफु सर अनि त्यही हो अनि एउटा चाहिँ के भन्दाखेरि मैले फ्यान्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन अफकोर्स अब अस्तिको पालि अब अलिकति हार्डलक अब हामीले खेल्न नसकेको त्यस्तो के भयो होइन योपालि ग्रान्ड गर्दैछौँ योपालि निराश हुँदैन गराउनु छैन त्यही सपोर्ट गरिदिनु होला एकदम धेरै सपोर्ट गर्नुभएको छ यसरी नै अझै माया गरिदिनु होइन अझै देखाउँदै जानु अनि हामी पनि हाम्रो तर्फबाट गर्दै जान्छौँ त्यही योपालि मजा आउँछ अनि त्यही हो अनि डोन्ट फर्गेट टु फलो किप बिलिभिङ सपोर्टिङ होइन त्यही हो गाइस थ्याङ्क यू गाइज होइन आजको लागि त यति नै थ्याङ्क्स फर वाचिङ सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला सी यू नेक्स्ट टाइम बाई